नागरिक सहलमा दिनहुँ विविध विषयमा हामी बहस गर्ने गर्छौँ र आज मैले 3 जना जनस्वास्थ्यविदसँग कुराकानी गर्न गइराखेको छु। उहाँहरू हुनुहुन्छ डाक्टर बाबुराम मरासिनी, डाक्टर अनुप सुवेदी र डाक्टर लक्ष्मीराज पाठक। तीनैजना जनस्वास्थ्यविदहरूसँग कुराकानी गर्न गइराखेको विषयवस्तु यहाँहरू सबैलाई जानकारी छ, कोरोना भाइरसको पछिल्लो अवस्था र यसलाई नियन्त्रण गर्नको लागि सरकारले के कस्ता प्रयासहरू गर्न वाञ्छनीय हुन्छ भनेर मैले उहाँहरूलाई प्रश्न गर्नेछु। र प्रसङ्गको अर्को चुरो चाहिँ के छ भने सरकारले पछिल्लो पटक गत कार्तिक 2 गते सार्वजनिक गरेको निर्णयअनुसार कोरोना भाइरस परीक्षण र उपचार गर्नको लागि शुल्क तिर्नुपर्ने अवस्था आएको छ। त्यसमा केही लक्षित वर्गलाई निःशुल्क भनिए तापनि अब कुनै एउटा थोरैलाई मात्रै निःशुल्क भन्ने र त्यसपछि अरूहरूलाई शुल्क लगाउने कुराको दूरगामी असर महामारी नियन्त्रण गर्नको लागि के हुन्छ भनेर पनि मैले उहाँहरूसँग कुराकानी गर्नेछु अथवा प्रश्न सोध्नेछु। महामारीजन्य रोग नियन्त्रण गर्नको लागि सम्पूर्ण उपचार परीक्षणका कुराहरू निःशुल्क हुनुपर्ने हुन्छ र राज्यको तर्फबाट सरकारको तर्फबाट ती प्रयासहरू सर्वसुलभ हुनुपर्ने हुन्छ। सर्वसाधारणको पहुँचभन्दा बाहिर भयो भने महामारी नियन्त्रण गर्न सकिँदैन भनेर विज्ञहरूले भनिराखेको अवस्था हो। यस्तो अवस्थामा महामारी नियन्त्रण गर्नुको सट्टा महामारी सँग आत्मसमर्पण गरेको सन्देश जाने किसिमको सरकारको पछिल्लो निर्णयले नागरिकहरू अब झन् त्रसित भएर बस्न विवश भएको अवस्था छ र सङ्क्रमण देखियो अथवा कोरोना भाइरसको कुनै लक्षणहरू देखियो भने पैसा पर्ने कारणले गर्दाखेरि घरमै लुकाएर अथवा परीक्षण नगरिकनै बस्नुपर्ने अवस्था आउन सक्नेतर्फ सरकारको ध्यान नगएको भनेर आलोचना भइराखेको अवस्था छ। र यसरी चाहिँ रोग अथवा लक्षण देखा पर्ने बित्तिकै परीक्षण गराएर त्यसको चाहिँ अब आइसोलेसनमा बस्नुपर्ने हो भने बस्ने, उपचार गर्नुपर्छ भने गराउन नपाउँदाखेरि त्यसले परिवारमा, समुदायमा र त्यसपछि महामारीले विकराल रूप लिने कुरालाई सहयोग गर्छ सरकारको पछिल्लो निर्णयले भनेर विभिन्न स्वास्थ्य क्षेत्रका अनि त्यसले चाहिँ कानुनी हाम्रो संविधान ऐन कानुनको बरखिलाफ पनि सरकारको निर्णय आएको छ भनेर संविधानविदहरूले कानुनविदहरूले भनिराखेको अवस्था छ र सरकारको पछिल्लो निर्णयले जनस्वास्थ्यमा यसले अथवा महामारी रोग नियन्त्रण गर्ने कार्यमा के कस्तो सघाउ अथवा असहयोग गर्छ भनेर मैले जनस्वास्थ्यविदहरूसँग आजको बहसमा कुराकानी गर्नेछु। सर्वप्रथम हामीसँग जोडिँदै हुनुहुन्छ काठमाडौँबाट डाक्टर अनुप बाबुराम मरासिनी। डाक्टर बाबुराम मरासिनी पछि मैले डाक्टर अनुप सुवेदी, उहाँ पनि काठमाडौँमा हुनुहुन्छ, उहाँसँग संवाद गर्नेछौँ र डाक्टर लक्ष्मीराज पाठक उहाँसँग कुराकानी गर्नेछौँ, उहाँ कैलालीमै हुनुहुन्छ। तीनैजना जनस्वास्थ्यविद हुनुहुन्छ र कोरोना महामारीबाट हताहती कम गर्ने रणनीति सरकारले के लिनुपर्ने हुन्छ भनेर पनि हामी उहाँहरूसँग चाहिँ जिज्ञासा राख्नेछौँ। र पछिल्लो निर्णयअनुसार सरकारले जुन निःशुल्क भनेर चाहिँ सर्वोच्च अदालतको परमादेशबाट पनि कोरोनाको परीक्षण र त्यसपछिको उपचारहरू अथवा कोरोनासँग सम्बन्धित सबै बिरामीहरूको उपचारमा कुनै पनि किसिमका चाहिँ अब किन्तु परन्तु तथापि भनेर लगाउनु हुँदैन, सबैको निःशुल्क उपचार गर्नुपर्छ गर्नुहोस् भनेर सरकारको नाममा परमादेश पनि जारी भएको अवस्थामा सरकारको पछिल्लो निर्णय आएको छ, जुन निर्णयले अझन महामारी फैलाउन सघाउ पुग्छ भन्ने विभिन्न क्षेत्रका विज्ञहरूको भनाइरहेको छ। र हामीसँग कुराकानी गर्नको लागि काठमाडौँबाट डाक्टर अनुप बाबुराम मरासिनी जोडिनु भएको छ, जनस्वास्थ्यविद हुनुहुन्छ। डाक्टर साहब, नागरिक सहलमा हार्दिक स्वागत छ, नमस्कार। हजुर, धन्यवाद। यहाँहरूलाई पनि धेरै धेरै नमस्कार। हजुर, अब यो चाहिँ सरकार मैले चाहिँ कोरोना महामारीको प्रसङ्गमा हजुरहरूसँग मैले प्रश्न गर्नेछु र प्रसङ्गको पहिलो प्रश्न, सरकारले गत कार्तिक 2 गते निःशुल्क जुन चाहिँ महामारी यो कोरोनाको परीक्षण र उपचार गर्ने जुन नीति अख्तियार गरेको थियो त्यसमा अब चाहिँ सर्वसाधारणहरूलाई केही लक्षित वर्गलाई छोडेर अन्यले अब परीक्षण र उपचारमा पैसा तिर्नुपर्छ, शुल्क लगाउने भन्ने निर्णय आयो। अब यो निर्णयले अब कानुनको चाहिँ यसले चाहिँ उपहास गरेको छ, संविधानको मर्मलाई यो निर्णयले चाहिँ बुझेको छैन भन्ने पाटो एउटा भयो। अब
यो निर्णयले गर्दाखेरि यो महामारी कोरोनाको महामारी नियन्त्रण गर्नमा अथवा फैलनमा के कस्तो योगदान गर्छ डाक्टर साहब? होइन यसो यो अब यो सरुवा रोगको विज्ञान चाहिँ अलिकति फरक खालको छ। हेर्नुहोस्, यसले चाहिँ के हुन्छ भने यसले यो धेरै नराम्रो जटिल अवस्थाहरू ल्याउँछ कि देशमा। हेर्नुभयो भने आज 2014मा चाहिँ लाइबेरिया भन्ने देश, पश्चिम अफ्रिकाको लाइबेरियामा इबोला फैलियो। इबोलाको हालत के हो? इबोला फैलिएपछि त्यहाँबाट हेर्नुहोस्, बहालवाला मन्त्री, डाक्टर, नर्स र त्यहाँका चाहिँ के अरे जनताको मृत्यु भएको देखेर भागे, देश छोडेर। बहालवाला मन्त्री भागे, सचिव भागे, 4 जना सेक्युरिटीका मान्छेहरू भागे। यो यसरी यो चाहिँ भोलि चाहिँ यो भयावह स्थितिमा जान नदिनको लागि अनि राष्ट्रपतिले केही भएन। हेर्नुहोस्, कुनै चारा नपाएपछि उनले अनि चाहिँ त्यहाँ लुटपाट यताउता राजनीतिक समस्या बढ्न थालेपछि उनले अमेरिकी आर्मी बोलाए। हेर्नुहोस्, अमेरिकी सेना आयो। अमेरिकी सेनाले राजधानीमा अलिकति अनि चाहिँ सुरक्षाहरू सरकारी मन्त्रालयहरूमा विभागहरूमा सुरक्षा दिन थाल्यो अनि अस्पताल बनाइदियो। अस्पतालबाट फेरि अमेरिकी यो स्वास्थ्य सेवा, सेनाको स्वास्थ्य सेवाका डाक्टर नर्स आएर उपचार सुरु गरे। त्यसरी चाहिँ हेर्नुहोस्, यो त डरलाग्दो स्थितिमा जान्छ। यो त अहिले हामीले चाहिँ जुन कल्पना गरेका छौँ त्यो गर्नै नसक्ने अवस्था जान्छ। हिजो हामीले यस्तो पनि कल्पना गरेका थियौँ। त्यसमा हुनाले यसको के हो भने सरुवा रोगको विज्ञान, अर्ली डायग्नोसिस, अर्ली आइडेन्टिफिकेसन और डायग्नोसिस एन्ड ट्रिटमेन्ट। तपाईँले जतिसक्दो चाँडो यसलाई चाहिँ पहिचान गर्नु पर्यो या निदान गर्नु पर्यो र उपचार गर्नु पर्यो। त्यो गरेपछि चाहिँ यसले चाहिँ अनि यो फैलिन पाउँदैन, यो नियन्त्रण हुँदै जान्छ। होइन भने चाहिँ अनि चाहिँ के हुन्छ भने चाहिँ यो चाहिँ एकदमै व्यापक रूपमा फैलिन्छ। यसले चाहिँ अब स्वास्थ्य सङ्कटले आर्थिक सङ्कट ल्याउँछ, आर्थिक सङ्कटले सामाजिक र राजनीतिक सङ्कट ल्याउँछ। यो तिनवटा जेलिया छन्। त्यसो गर्दाखेरि यो अब जुन चाहिँ नि 2 गते सरकारको निर्णय आयो, स्वास्थ्य मन्त्रालयको निर्णय भनौँ, खै सरकारले त अब राम्रोसँग बताएको जस्तो लागेको छैन मलाई चाहिँ यो मन्त्री परिषदको निर्णय के हो भनेर। तर के हुन्छ भने यो चाहिँ गर्दाखेरि अब मान्छेहरू चाहिँ ढिलो स्वास्थ्य संस्थामा जाने भए अनि ढिलो जचाउन जाने भए, हेरौँ 2-4 दिन भन्ने, त्यसले गर्दाखेरि सङ्क्रमण व्यापक रूपमा फैलिने, मृत्यु पनि व्यापक हुँदै जाने चाहिँ सम्भावना बढेर र व्यक्तिमा जटिल खाले चाहिँ लक्षणहरू चाहिँ वृद्धि हुने, जसले गर्दाखेरि मृत्यु दर पनि यसले त बढाउँछ, सङ्क्रमणको दर पनि बढाउँछ। अनि यस्तो निर्णय चाहिँ लिन किन पुग्यो यो स्वास्थ्य मन्त्रालय? विज्ञहरूले सुझाव नदिएर हो कि के कारणले होला जस्तो? अब मैले त अब व्यक्तिगत रूपमा यो त भनेरै राखेको छु। हेर्नुहोस्, यो स्वास्थ्य मन्त्रालयले मलाई म यो त के भनेको छु भने हरेक मलेरिया नियन्त्रणमा सरकारले खर्च गरेको $1 बापत सरकारलाई $14 फिर्ता आउँछ भनेको छु। त्यो $14 यो हाम्रो नेपालको मात्रै होइन, यो अफ्रिकाको, एसियाका अरू देशको अनुभव। त्यो फिर्ता विदेशीले दिने होइन, त्यही त्यो आर्थिक गतिविधिहरू बढ्न गएर अनि त्यसपछि चाहिँ मानिसहरूले चाहिँ अनि मजासँग चाहिँ 12 महिना काम गर्न सक्ने भए अनि त्यसपछि एकदम अब यो अलिकति सुरक्षित महसुस हुने भयो। त्यसबाट चाहिँ आर्थिक गतिविधि बढ्न गएर सरकारले ट्याक्समा प्रतिशत प्राप्त गर्ने हो। यसमा त अझ के भन्छ भने $1, मेरो अनुमान के छ भने $1 यसमा खर्च गर्यो अब नेपालको अर्थ मन्त्रालयले भने उसलाई $25 फिर्ता भएर आउँछ। हेर्नुहोस्, किनभने हेर्नुहोस् अब अस्ति बुद्ध इयर बन्द थियो नि त। बुद्ध इयरमा चाहिँ जाँदाखेरि त बुद्ध इयर चल्दाखेरि, यति इयर चल्दाखेरि त त्यहाँबाट त हरेक यो यात्रुबाट 13% भ्याट त अर्थ मन्त्रालयले त लिइसक्यो नि त। अर्थ मन्त्रालयमा त गइसक्यो, जतिवटा फ्लाइट भयो त्यहाँ कति हजार अब मान्छेहरू त्यहाँ ओहोरदोहोर गर्नु होला, उनमा उहाँहरूबाट त उसले त ट्याक्स लियो। सरकारलाई यसरी चाहिँ अब त्यो एउटा मात्रै मैले उदाहरण दिएँ। अब होटेलमा गएर मान्छे बस्लान्, धनगढीको होटेलमा गएर बस्लान्, त्यहाँ अब चाहिँ 3 दिन बसे बापत 10,000 रुपियाँ तिर्लान्। 10,000 रुपियाँ तिर्दाखेरि चाहिँ होटलले फेरि 1,300 रुपियाँ त त्यहाँको राजस्व कार्यालयलाई बुझाउँछ या कर कार्यालयले बुझाउँछ। त्यसरी त्यो आर्थिक गतिविधिहरू चाहिँ बढ्ने हुनाले यो चाहिँ खर्च गर्नमा, यो सरुवा रोगको खर्च गर्ने काममा, नियन्त्रण गर्ने काममा सरकार पछि हट्नु हुँदैन। यो अगाडि बढ्नुपर्छ। यसले चाहिँ सकारात्मक परिणाम ल्याउँछ। आर्थिक स्थिति मजबुत हुँदै गएपछि रोग नियन्त्रण पनि हुँदै जान्छ भन्ने चाहिँ यो चाहिँ अहिलेको यो तर्कले यसैले काम गरिरहेको छ संसारभरि नै। त्यसो त यो काममा चाहिँ सरकारले पछि हट्नु चाहिँ यो राम्रो थिएन। अहिले त्यति धेरै चाहिँ मान्छेहरू अस्पतालमा थामी नसक्नु भिड भएको त्यस्तो पनि छैन।
त्यो चाहिँ अनि अब केही मान्छेहरूलाई भेन्टिलेटरमा राख्नु परेको छ, केही चाहिँ अनि चाहिँ आइसियुमा भर्ना हुनुहुन्छ। त्यो आइसियुलाई पनि तपाईँले चाहिँ त्यसलाई अझै अब सरलीकरण गर्न सक्नुहुन्छ। आइसियु भने के भने भेन्टिलेटर राख्नेको जटिल छ हेर्नुहोस्। आइसियुको सट्टामा हाई केयर युनिट खडा गर्न सक्नुहुन्छ कि हाई केयर युनिट भने त्यहाँ अक्सिजन हुन्छ, अक्सिजनको मासिन हुन्छ, एउटा मनिटर हुन्छ, त्यो मनिटरले अक्सिजन कति छ रगतमा, ब्लड प्रेसर, यो ज्वरो के छ भनेर लगातार देखाइरहन्छ, एउटा चाहिँ सक्सन मेसिन हुन्छ। त्यति मात्रै राखिदिनुहोस् न, 24 घन्टा चाहिँ अनि चाहिँ अक्सिजन त्यहाँ उपलब्ध गराइदिनुहोस्। त्यति मात्रै भयो भने पनि अहिले चाहिँ त्यो चाहिँ त्यसले आइसियु बराबरकै अनि चाहिँ काम गर्छ र त्यसले चाहिँ धेरै मान्छेको ज्यान जोगाउँछ। त्यस्तो कामहरू गरेर चाहिँ अनि चाहिँ यो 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 उपचार प्रक्रियालाई यो सरलीकरण र सहजीकरण गर्दै अगाडि बढ्यो भने चाहिँ यो रोग नियन्त्रण गर्नलाई धेरै समय त लाग्दैन। किन अब चाहिँ अनि नबुझ्ने मान्छेहरू राखेर त्यस्तो भयो कि हाम्रो अर्थ यो स्वास्थ्य मन्त्रीले ध्यानै दिनुहुन्न। स्वास्थ्य मन्त्री र स्वास्थ्य सचिवले त अलिकति यो अलिक क्रिटिकल हुनुपर्छ क्या यो कुरामा। त्यो चाहिँ इपिडेमियोलोजी भन्ने पढेको मान्छे, मेडिकल इपिडेमियोलोजी पढेको मान्छे एकजना पनि स्वास्थ्य मन्त्रालयमा छैन। एमबिबिएस गरेर पढेको मान्छे चाहिन्छ, त्यो एकजना 0 मान्छे छ त्यहाँ विभागमा पनि छैन हेर्नुहोस्। अब त्यसो भए उनीहरूले उहाँहरूले को मान्छेबाट यो सबै अब चाहिँ राम्रा भन्दा हाम्रा मान्छेहरू मन्त्रालयमा हुल्दाको परिणति पनि यो निर्णयहरू यस्तो चाहिँ गतिविधि सरकारले चाहिँ जे गर्नुपर्ने हुन्थ्यो त्यो गरिराखेको छैन भन्ने कुरा आयो। जस्तो एन्टिजेनको टेस्टलाई खुला गर्ने यो हेर्नु होइन यसो यो चाहिँ नि यो त अर्थ मन्त्रालयलाई स्वास्थ्य मन्त्रीले बुझाउन सक्नु पर्थ्यो नि चाहिँ यो चाहिँ तपाईँले जति पैसा एक अरब पैसा रुपियाँ खर्च गर्नु तपाईँलाई 25 अरब रुपियाँ फिर्ता आउँछ, तपाईँहरू किन कन्जुस्याइ गर्नुहुन्छ भनेर गएर अर्थ मन्त्रालयसँग चाहिँ यो बारेमा बहस गर्न सक्नुपर्छ र त्यो पैसा निकासा गरेर रोग नियन्त्रणको कार्यलाई एकदमै दिनुपर्छ, प्राथमिकता दिनुपर्छ। नत्र चाहिँ त यो त हेर्नुहोस् के हुन्छ भने रोग बढ्दै गयो, सबै उद्योग बन्द हुन्छन्, अहिले विश्वविद्यालयहरू बन्द छन्, सबै चिज टप्प हुँदै जान्छन्। अहिले जे चलिरहेको छ नि ती केही पनि चल्दैन। डाक्टर साहब हजुर, डाक्टर साहब यो महामारीको विज्ञान चाहिँ हजुर महामारीको विज्ञान कस्तो हुन्छ, यसलाई नियन्त्रण गर्नको लागि अख्तियारी गर्नुपर्ने उपायहरू चाहिँ के हुन्छन् राज्यको तर्फबाट? यसमा त हेर्नुहोस् अब मैले त भने नि अब यो महामारी नियन्त्रणको लागि चाहिँ अब अहिलेको अब यो रोग भनेको अलि अप्ठ्यारो रोग हो। यो रोग अप्ठ्यारो भने किनभने यो श्वास प्रश्वासबाट सर्ने रोग, श्वास प्रश्वासबाट सर्ने रोगलाई संसारमा सबैभन्दा यो चाहिँ नियन्त्रण गर्नको लागि कठिन रोगको रूपमा मानिन्छ। हेर्नुहोस् यो कठिन रोगको रूपमा लिइन्छ। त्यसो भए हुनाले त्यसमा त अब फेरि अहिलेलाई के भन्यो भने अहिले आएर चाहिँ अहिले केही समय यता चाहिँ यो त हावामा यो अब बन्द कोठामा बसेर तपाईँले गफ गर्नुभयो, मास्क लगाउनु भएन, 3 देखि 4 घन्टासम्म यो त हावामा यो भाइरस तैरिरहन्छ। मान्छेहरू कोही खोक्या पनि छैन, हाच्छिङ गरेका पनि छैन, तर अब उसले चाहिँ बोल्दाखेरि पनि सामान्य श्वास लिँदाखेरि पनि त्यो भाइरस निक्ली हुन्छ र यो चाहिँ लक्षण नभएका व्यक्तिहरूको बाट चाहिँ यसरी हावामा तैरिरहन्छ 4 घन्टासम्म हुनाले त्यसको नियन्त्रण झन् जटिल बन्न गएको छ। त्यसैले अब हामीले यो अब यसको त्यही हो, मैले भने नि एक सूत्र मात्रै हो, अर्ली आइडेन्टिफिकेसन एन्ड ट्रिटमेन्ट। ट्रिटमेन्ट त सबैलाई चाहिएन। हेर्नुहोस् अब धेरै जसो घरमै पनि आइसोलेसनमा बस्दा हुन्छ, तपाईँले चाहिँ अर्ली आइडेन्टिफिकेसन कसरी गर्ने हो भने टेस्ट गर्ने हो। त्यो टेस्ट गर्ने बाहेक अरू किसिमको अहिले चाहिँ तर सरकारले अहिले त टेस्ट नबढाउने रणनीति अख्तियार गरे जस्तो देखिन्छ। परीक्षण गर्दा पैसा लिने कुराहरू अब टेस्टको मात्रा पनि बढाइराखेको चाहिँ देखिँदैन। यसले त यो महामारी जुन रूप लिएको छ अझ विकराल रूप लिएला नि। हजुर त्यो त लिन्छ नि त। हेर्नुहोस् यो टेस्टको पनि अब 2000 रुपियाँ मै नै कराएँ। हेर्नुहोस् यो 5500 रुपियाँ चाहिँ अन्याय हो। $500 रुपियाँ चाहिँ तपाईँहरूले पिसिआर किट किन्ने अनि सरकारी अस्पतालले 5000 रुपियाँ लिनुहुन्छ भन्दाखेरि घटाएर उहाँहरूले चाहिँ अनि यो 2000 बनाउनु। यो 2000 पनि बेसी हो कि सरकारी अस्पतालले परल मूल्य मात्रै लिने हो कि जति परे सकर सित्तैमा गर्ने हो। सित्तैमा गर्न सकेन भने अब कतिपय चाहिँ अब यो चाहिँ अनि चाहिँ यो रोग नियन्त्रण भन्दा बाहिरको मान्छेहरू अब विदेश जान पर्नेलाई यो चाहिँ अनि टेस्ट गर्नु पर्ला। परीक्षामा जान पर्दा परीक्षामा चाहिँ बस्दाखेरि अब लोकसेवा आयोगले चाहिँ टेस्टको रिपोर्ट लिएर भन्दा उनीहरूलाई चाहिँ अब फरक किसिमले हेर्न सकियो। बाँकी चाहिँ जो चाहिँ सङ्क्रमितसँगको सम्पर्कमा आएका व्यक्तिहरू अथवा यो यसको परिभाषाभित्र यो रोगको सङ्क्रमणको परिभाषा पर्ने सस्पेक्टेड केस भन्छ यो चाहिँ अनि चाहिँ शङ्कास्पद बिरामीको लागि सिधैमा टेस्ट गर्नुपर्छ। सिधैमा टेस्ट गर्दैन भने चाहिँ ल म पैसा खोज्छु भन्छ 4 दिन 5 दिन पछि आउला
त्यो 4 दिन 5 दिनसम्ममा उसले चाहिँ दर्जनौँ मान्छेलाई सारिसकेका हुन्। कसैसँग त 2000 रुपियाँ नहुने स्थिति पनि त हुन्छ नि। अब लकडाउनले गर्दाखेरि सबै कुरा बन्द भएको अवस्था छ। सित्तैमा गर्नुपर्छ, यो त सित्तैमा गर्नुपर्छ। त्यसको या व्यापक बनाउनुपर्छ। यति चाँडै नियन्त्रण गर्ने हो भने चाहिँ हामीले दुईटा काम चाहिँ गर्नुपर्छ। एउटा बोर्डरमा चाहिँ हेर्नुहोस्, बोर्डरमा चाहिँ अनि चाहिँ दोहोरो मापदण्ड नेपालले प्रयोग गरेर हेर्नुहोस्। नेपालको स्वास्थ्य मन्त्रालय, नेपालको गृह मन्त्रालय, नेपालको नागरिक उड्डयन प्राधिकरणले यो दोहोरो मापदण्ड युज गरे। तपाईँ चाहिँ ओमानबाट, कुवेतबाट, बहराइनबाट आउनेहरूलाई चाहिँ पिसिआर रिपोर्ट चाहिँ लिएर आउने, भारतबाट आउनेहरूलाई चाहिँ अनि चाहिँ पिसिआर रिपोर्ट माग्नु पर्दैन। 72 घन्टाभित्रको पिसिआरको सही रिपोर्ट लिएर आऊ बोर्डरमा, हामी तिमीलाई छेक्दैनौँ। चाहे तिमी नेपाली हौ, चाहे विदेशी हौ, त्यो भारतीय हौ, तिमी हामी चाहिँ जहाँ जानुपर्ने चाहिँ जाऊ। तर चाहिँ पिसिआरको रिपोर्ट चाहिँ हामी चाहिँ यो नाकाबाट मात्रै आउनु, यो नाकाभन्दा बाहिरबाट आउनेलाई चाहिँ हामी चाहिँ समातेर जेल हाल्छौँ। यहाँ अनि चाहिँ त्यो आउने तिमी सही पिसिआरको रिपोर्ट लिएर आउँछौ भने हामी चाहिँ तिमीलाई छोडिदिन्छौँ। तर नदिइकन आउँछौ भने हामी 14 दिन क्वारेन्टाइनमा राख्छौँ भन्छ। यो घोषणा गर्नु पऱ्यो नि त। अब एउटालाई चाहिँ दोहोरो मापदण्ड गरेर हुन्छ, एउटै चाहिँ अनि त्यो चाहिँ कामको लागि कसैलाई चाहिँ बहुत त्यत्रो धेरै महँगो यो प्लेनको शुल्क चढेर आएर अनि चाहिँ त्यसपछि पिसिआरको रिपोर्ट माग्ने, कसैलाई चाहिँ अनि चाहिँ ओहोर दोहोर गर्न, खुलेआम ओहोर दोहोर गर्न छोडिदिने, यो चाहिँ काम चाहिँ यो मापदण्ड नेपालले मान्नु हुँदैन। यसलाई चाहिँ तुरुन्त अब यो चाहिँ जो विदेशबाट आउने यो चाहिँ हवाई जहाजबाट आउनेलाई लागू गरिरहेको छ, त्यो मापदण्ड चाहिँ नेपाल भारत बोर्डर, नेपाल चीन बोर्डरमा पनि लागू हुनुपर्छ। त्यही अनुसारको मापदण्ड लागू गर्दै गयो। एउटा काम चाहिँ हामीले के हुन्छ भने सङ्क्रमित व्यक्तिहरूको निर्वाध आवत जावत हामीले रोक्छौँ। दोस्रो चाहिँ अब हामीले चाहिँ यहाँ टेस्ट बढाएर अर्ली आइडेन्टिफिकेसन ट्रिटमेन्ट अथवा अर्ली आइडेन्टिफिकेसन भएपछि के गर्नुपर्ने हो, आइसोलेसनमा जानुपर्ने हो कि अब उपचारमा जानुपर्ने हो, यो दुईटा कुरालाई हामीले चाहिँ ध्यान दिनु थियो। यो रोग त 1 महिनापछि नै गर्न थाल्छ। हेर्नुहोस्, सुरुमा सरकारले अब चाहिँ यो परीक्षण प्रयोगशाला स्थापना गर्ने भनेर धेरै ठाउँमा प्रयोगशाला स्थापना गरिसकेपछि अब चाहिँ भेन्टिलेटर आइसियु थप्नुपर्छ भन्नेतर्फ चाहिँ बरु चाहिँ त्यहाँनिर अलिकति बहस भइराखेको, अलिकति काम भइराखेको। तर यो प्रयोगशाला स्थापना भइसकेपछि जे कुराको लागि प्रयोगशाला स्थापना भएको त्यो कुरा त फेरि चाहिँ रोक्ने नियतले चाहिँ निर्णयहरू आयो नि त। यसले त महामारी फैलिन्छ, मृत्युदर बढ्छ। अनि यसो हो अब यो भेन्टिलेटर चाहिँको अलिकति भेन्टिलेटर र आइसियुको आइसियु चाहिँ मैले भने आइसियुलाई तपाईँले सिम्प्लिफाई पनि गर्न सक्नुहुन्छ। तर भेन्टिलेटर सहितको उपचारलाई चाहिँ त्यो संसारकै एउटा मापदण्ड छ। 5वटा बेडलाई 5वटा आइसियु बेडमा एउटा डाक्टरको चाहिन्छ। एउटा डाक्टरले ड्युटी दिनुपर्छ भनेपछि 25 बेड भयो भने एक सिफ्टमै 5 जना डाक्टर चाहिन्छन्। अनि त्यसपछि 3 सिफ्टमा काम गर्नुपर्ने हुन्छ। 3 सिफ्टमा हस्पिटलहरूले काम गर्दाखेरि 15 जना डाक्टरको चाहिँ दरबन्दी चाहिन्छ। दरबन्दा 15 जना डाक्टरले चाहिँ अनि चाहिँ ड्युटी गर्नुपर्ने हुन्छ। हरेक एउटा बेडलाई एउटा नर्सको त्यो चाहिँ अनि आवश्यकता हुन्छ। त्यो राख्यो भने मात्रै त्यसलाई चाहिँ अनि चाहिँ आइसियु चाहिँ भेन्टिलेटर सहितको आइसियु भनेर संसारले मान्यता दिने गरेको छ। र त्यसको फेरि त्यो पाइप सिस्टमबाट त्यो चाहिँ अनि चाहिँ अक्सिजन आउनुपर्ने यो यावत कुराहरूले गर्दाखेरि यो भेन्टिलेटर सहितको आइसियु चाहिँ अनि चाहिँ त्यो जिल्लामा कहाँ राख्ने भनेर म सोच्छु। त्यो त्यति धेरै सजिलो छैन, त्यो सम्भव पनि छैन। त्यहाँ चाहिँ हाई केयर युनिटहरू चाहिँ खडा गर्न सकिन्छ। इमर्जेन्सीको लागि भेन्टिलेटर राख्न सकिन्छ, एउटा भेन्टिलेटर। तर त्यहाँ चाहिँ यस्तो चाहिँ अब धनगढीमा जस्तो अथवा नेपालगञ्जमा जस्तो यो व्यवस्थित आइसियु चाहिँ जिल्लाहरूमा बनाउन सकिँदैन। अनि यो आइसियु चाहिँ अब अहिलेको हिसाबले चाहिँ अब कतिपय अवस्थामा आइसियुमा राख्दाखेरि मानिसहरूको ज्यान जोगिने अवस्था भयो। अब 100 जनालाई राख्दाखेरि 50 जनाको पनि मात्रै पनि ज्यान जोगियो भने त्यो ठुलो एउटा चाहिँ उपलब्धि हुन जान्छ। त्यस हुनाले अब आइसियुको चाहिँ अनि चाहिँ यो व्यवस्था जहाँ चाहिँ यो चाहिँ सम्भव छ त्यो सम्भव भएका ठाउँहरूमा चाहिँ राख्नुपर्छ। र अब अहिले हेर्दाखेरि तत्काललाई त आइसियु र त्यसको त अब सुदूरपश्चिम प्रदेशमा चाहिँ होला, त्यहाँ चाहिँ केही अब अप्ठ्यारो होला, कमी होला। अरूमा त अब जम्मी अहिले त हिजोको अनुसार करिब 200 जना चाहिँ आइसियुमा हुनुहुन्छ, कति 67 जना कति भेन्टिलेटरमा हुनुहुन्छ भने त त्यो 300 जना पनि छैन भनेपछि यतिले त व्यवस्थापन गर्न त सजिलै सकिन्छ नि। अब यो सजिलै व्यवस्थापन गर्नलाई अब किन अब यसलाई चाहिँ ठुलो अथवा आइसियु र भेन्टिलेटर चाहिने बिरामीहरू कम गर्नको लागि टेस्ट गर्ने, कन्ट्याक्ट ट्रेसिङ गर्ने र उहाँहरूलाई चाहिँ अब सङ्क्रमितहरूलाई आइसोलेसन गर्ने कुरालाई मात्रै पनि सरकारले ध्यान दिएको भए यो सङ्क्रमण महामारीको रूप लिनै नसक्ने स्थिति हुन्थ्यो। तर अब चाहिँ शुल्क लिने कुराले गर्दाखेरि त टेस्ट नगर्ने भन्ने सरकारको चाहिँ मनसाय बुझिन्छ नि, होइन? हो।
देशमा अब दुईटा कमी कमजोरी छ। अब यसमा चाहिँ अनि अब एउटा चाहिँ यो यसरी पन्छिन खोज्यो। दोस्रो अब यो सङ्घीय शासन प्रणालीमा हरेक स्तरमा हरेक तहमा अथवा अब यो 3 प्रकारको सरकार भए हुनाले 3टै प्रकारको स्वास्थ्य सेवा विभाग चाहिन्छ के भन्छ होइन। अब तपाईँले हेर्नुहोस् न अमेरिकामा लोकल हेल्थ डिपार्टमेन्ट हरेक चाहिँ अब चाहिँ त्यो चाहिँ अनि केन्टकीको म्युनिसिपालिटी हेर्नुहोस् होइन, केन्टकीको अथवा न्युयोर्कको म्युनिसिपालिटी हेर्नुभयो भने न्युयोर्क म्युनिसिपालिटीमा ठुलो स्वास्थ्य सेवा विभाग छ। स्वास्थ्य सेवामै त्यो स्वास्थ्य सेवा विभागले जम्मै कामहरू गर्छ। यो त्यहाँको उपचारको जिम्मा, कन्ट्याक्ट ट्रेसिङको जिम्मा, हरेक अनि चाहिँ त्यो आउने चाहिँ त्यो बिरामीहरूलाई हरेक दिन जो घरमा बसेका छन् सङ्क्रमित भएर उनीहरूलाई हरेक दिन टेलिफोनमा कुराकानी भएर छ। उनीहरूले केही भन्दैन, हाउ आर यु सिस्टर, डिड यु स्लिप वेल, डिड यु इट वेल, आर यु हेभिङ हाई फिभर, यस्तो भन्न सक्छ नि। इफ यु हेभ एनी प्रब्लम गिभ अस ए कल भन्छ। 24 घन्टा त्यहाँ चाहिँ मान्छेहरू बराखेको छ। अब त्यो चाहिँ एउटा चाहिँ संरचना ठुलो त्रुटि भयो क्या। मन्त्रालयले के चाहिँ उटपटाङ कामहरू गरेर अब नगरपालिकाहरूको दरबन्दी एकदमै कम राखिदियो। अब कम मात्रै होइन, त्यो नमिल्दो खालको दरबन्दी राखिदियो। डाक्टरै छैन, यो डाक्टरकै 12 बजे छ। डाक्टरभन्दा बाहिरका स्टाफहरू चाहिँ त्यहाँ लगेर नगरपालिका र यो गाउँपालिकामा राखिदिएर के गर्ने हो। अनि यस्तो खालको अनि चाहिँ त्यो संरचनाले गर्दाखेरि पनि अलिकति काम गर्नु नगरपालिकाहरू अप्ठ्यारो भयो। तर उहाँहरूले चाहिँ के बुझ्नु भएन भने आफै पनि बनाउनु सकिन्थ्यो त नगरपालिका कार्यालय, स्वास्थ्य कार्यालय। त्यहीँभित्र भएका स्टाफहरूलाई अब चाहिँ अस्पतालमा काम गर, बाँकी समयले हाम्रो नगरपालिका स्वास्थ्य कार्यालयमा काम गरिदियो भनेर झिकाउने केही भने चाहिँ अनि चाहिँ यो करारमा राख्ने गराएर एउटा चाहिँ व्यवस्थित किसिमले सुरु गर्न सक्नुहुन्थ्यो। त्यो पनि उहाँहरूले आँट गर्नु भएन कि पैसा खर्च गर्ने कुरामा, नगरपालिकाको स्वास्थ्यमा पैसा खर्च गर्ने कुरामा नगरपालिकाहरूको पसिना छुट्ने, अनि चाहिँ प्रदेश सरकारको पनि पसिना आउने, अनि चाहिँ सङ्घीय सरकारको पनि पसिना आउने। अब रोग नियन्त्रण कसरी हुन्छ? तपाईँले पैसा खर्च नगरिकन रोग नियन्त्रण गर्न सक्नुहुन्छ? केही पनि सक्नुहुन्न। यसरी चाहिँ खर्च नगरिकन यो त यो हेर्नुभयो किन खर्च गरेका छौँ हामीले चाहिँ टिबी रोगलाई किन हामीले चाहिँ हामी चाहिँ विगत 100 वर्षदेखि झन्डै 100 वर्षदेखि सित्तैमा उपचार गरिरहेका छौँ। किन गरिरहेका छौँ भने चाहिँ यो रोग नियन्त्रणमा गरेन भने यसले चाहिँ धेरैको ज्यान लिन्छ। यसले चाहिँ अनि चाहिँ धेरै कमजोर मान्छेहरूलाई चाहिँ खतम पार्छ। अनि यो चाहिँ व्यापक रूपमा फैलियो भने यसले देशको आर्थिक विकासमै, समग्र देशको विकासमै यसले चाहिँ अवरुद्ध पार्छ भनेर गरे त हो नि होइन। त्यसो भए हुनाले चाहिँ अनि यो रोग नियन्त्रणको कुरामा यसरी चाहिँ यो बजेट खर्च गर्न नखोज्ने, अनि जनशक्ति बढाउन नखोज्ने, त्यसपछि चाहिँ पन्छिन खोज्ने कारण भयो त्यो त व्यापक हुन्छ। यसले चाहिँ अनि चाहिँ यसको परिणाम त मलाई चाहिँ कार्य लाग्दो होला जस्तो लाग्छ है मलाई चाहिँ। समय दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु डाक्टर साहब। हस् नमस्कार है, धन्यवाद। हजुर। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनी, काठमाडौँबाट हामीसँग जोडिनु भएको थियो। छोटो विश्राममा जाउँ आदरणीय श्रोता, त्यसपछि हामी डाक्टर अनुप सुवेदी र डाक्टर लक्ष्मीराज पाठकसँग कुराकानी गर्नेछौँ। आजको समय हामी 8:30 भन्दा अलि अगाडिसम्म जान सक्ने अवस्था रहन्छ। हामीलाई सुन्दै गर्नु। आधुनिक सोफा र पलङ लगायत गुणस्तरीय र टिकाउ नागरिक सवालमा हामी जनस्वास्थ्यविदहरूसँग कोरोना महामारी नियन्त्रण गर्न सरकारले के गर्नुपर्छ अथवा सरकारले पछिल्लो पटक परीक्षण त्यसपछि उपचारमा शुल्क लिने कुरा गरेको छ, त्यसले महामारी फैलिनको लागि के कस्तो अब योगदानै भन्नुपर्छ, योगदान गर्छ भनेर पनि मैले कुराकानी गरिराखेको छु जनस्वास्थ्यविदहरूसँग। महामारीको चाहिँ स्वरूप, महामारीको विज्ञानले चाहिँ नियन्त्रणका उपायहरू के हुन्छन् भन्ने कुराहरू हामीले भनिराखेको छौँ र मुख्यतया 3वटा विषयहरूमा हामीले चाहिँ फोकस हुनुपर्छ भन्ने महामारी विज्ञहरूले बेला बखत भनिराखेको अवस्था छ। कन्ट्याक्ट टेस्ट बढाउने, कन्ट्याक्ट ट्रेसिङ गर्ने र आइसोलेसनमा राख्ने भन्ने एउटा चाहिँ 3वटा शब्दलाई महत्त्वपूर्ण चाहिँ अवस्थामा कार्यान्वयन गर्नुपर्छ भनेर भनिराखेको अवस्था छ। हामीसँग कुराकानी गर्नको लागि काठमाडौँबाट डाक्टर अनुप सुवेदी जोडिनु भएको छ। डाक्टर साहब, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर नमस्ते। हजुर डाक्टर साहब, यो चाहिँ कोरोना सङ्क्रमण फैलिराखेको अवस्थामा यसले चाहिँ अब थप खतरा ननिम्त्याओस् भन्नको लागि सरकारले सरकारी तवरबाट के कस्ता प्रयासहरू गर्यो भने सङ्क्रमण फैलिँदैन, नागरिक स्तरबाट गर्ने कुराहरू पनि त्यसपछि आउलान्। तर यही प्रसङ्गसँग मैले एउटा चाहिँ प्रसङ्गलाई पनि जोड्न चाहे। सरकारले गत कार्तिक 2 गते स्वास्थ्य मन्त्रालयको निर्णय प्रवक्ताले सार्वजनिक गरे अनुसार त्यो निर्देशन पनि अस्पतालहरूमा आइसकेको छ। शुल्क लिएर
परीक्षण गर्ने केही चाहिँ अब त्यहाँ चाहिँ केही व्यक्तिहरूलाई समूहलाई चाहिँ निशुल्क भनिएको छ, बाँकीको हकमा शुल्क लिने कुराले महामारी बढाउनमा यसले चाहिँ थप योगदान पुर्याउँछ भनेर भनिएको अवस्था छ। यो कुरालाई कसरी लिनुहुन्छ र महामारीको विज्ञान के हुन्छ, यसलाई नियन्त्रण गर्नको लागि के कस्ता प्रयास गर्न जरुरी हुन्छ? हजुर, महामारी चाहिँ हामी सबै सारा देशको र सारा संसारकै एउटा साझा समस्या हो। यसमा चाहिँ यो सामूहिक रूपले योसँग लड्नुपर्ने हुन्छ र सामूहिक भनेको देशको राष्ट्रिय शक्ति चाहिँ प्रयोग गरेर। अब यसमा व्यक्तिलाई छोडिदिँदा चाहिँ त्यस्तो सामूहिक शक्ति चाहिँ आउँदैन। अब उदाहरणको लागि अब सबैले आफ्नै खर्चमा टेस्ट गरेर अनि त्यसपछि अब अझै उपचार पनि आफ्नै खर्चमा गर्नु भन्ने खालको कुरा आएपछि के हुन्छ भने जो गरिब छन् उनीहरूले परीक्षण गर्न सक्दैनन्। अनि उनीहरूले परीक्षण गर्न नसकेपछि उपचार पाउने पनि कुरा भएन। अनि कोही धनी मान्छे छ, हाम्रा सरकारका ठुलाबडाहरू आफ्नो महलमा बसेर म सुरक्षित छु भन्ने त्यसपछि कल्पना पनि गर्नु पर्दैन, किनभने अब समुदायको एउटा सानो कुनामा मात्रै त्यो महामारी रहिरह्यो भने पनि त्यो सधैँको लागि त्यो चाहिँ एउटा खतरा बनिरहन्छ। अनि महामारी त नियन्त्रण नहुने भइ नै हाल्यो, त्यसपछि मान्छेहरू परीक्षण गर्न नजाने, अहिले नै पनि खर्चको कारणले धेरै जना परीक्षण गर्न नपाइरहेको अवस्था छ। अनि अब काठमाडौँतिर अहिले अलिक परीक्षण बढेको चाहिँ प्राइभेट ल्याबको कारणले हो, तर अब प्राइभेट ल्याबकै खर्च पनि महँगो भएको कारणले त्यो धान्न नसकेर कति मान्छेहरू परीक्षण गर्न नगएको अवस्था छ। त्यसबाहेक यातायातको असुविधा, यो पब्लिक बसहरूको असुरक्षा, यस्ता कारणहरूले पनि समस्या बढिरहेको छ। झन् त्यसमा टेस्टिङलाई सजिलो बनाउने, सर्वसुलभ बनाउने र घर घरमा पुर्याउने कसरी गर्न सकिन्छ भन्नेतिर लाग्नुपर्ने, होमवर्क गर्नुपर्ने, त्यो फेरि असम्भव छैन। अब सरकारले जे खर्च देखेर अहिले यो सकिँदैन भनेको छ नि, त्यो खर्च चाहिँ घटाउन सकिन्छ। जसरी यो टेस्टिङै गर्दा पनि हामीले यो पिसिआर गर्नलाई हामीले जुन स्वाब लिन्छौँ त्यो स्वाबलाई चाहिँ हामी एउटा भिटिएम भन्छौँ, भाइरल ट्रान्सपोर्ट मिडियम भन्ने किसिमको घोलमा हालेर चाहिँ हामी लगेर ल्याबमा पुर्याउँछौँ। त्यो घोलको अब पर्छ 300-400 रुपियाँ पर्छ होला। अब डाइरेक्ट स्वाब के अरे ड्राई स्वाब भनेको त्यो भिटिएममा नहालिकन पनि यतिकै सामान्य नर्मल सेलिन अथवा पानीमै मात्रै हालेर पनि त्यो स्वाब पुऱ्याएर निश्चित तरिकाले त्यो परीक्षणको तरिका मोडिफाई गर्दाखेरि उति नै यो एक्युरेट सही तरिकाले नतिजा दिने गरी परीक्षण गर्न सकिन्छ भने 300-400 रुपियाँ त्यहाँ कम गर्न सकिन्छ। अर्को ड्राई के अरे डिरेक्ट पिसिआर भन्नु खोजेको त्यो स्वाबलाई ल्याबमा पुर्याएपछि त्यसको एउटा अर्को थप एउटा रिएजेन्ट आरएनए एक्सट्र्याक्सन रिएजेन्ट भन्ने प्रयोग गरेर अनि त्यस पछाडि अहिले हामी परीक्षण गरिरहेका छौँ। त्यो आरएनए एक्सट्र्याक्सन रिएजेन्ट नै नचाहिने गरी डाइरेक्ट पिसिआर भन्ने विधि हुन्छ जसबाट पनि यो परीक्षण गर्न सकिन्छ। र त्यसको लागि खालि के गर्नुपर्छ भने जनस्वास्थ्य प्रयोगशालाले चाहिँ यसरी हामी परीक्षण गर्दाखेरि यस्ता सामान्य मोडिफिकेसनहरू चाहिँ अपनाउनु पर्छ है भनेर बाँकी ल्याबहरूलाई सिकाइदिनुपर्छ। र त्यो गऱ्यो भने पनि फेरि परीक्षा उति नै एक्युरेट हुन्छ होइन, त्यसको सही गलत नतिजा दिनेमा त्यसको कुनै फरक पर्दैन, खालि सस्तो पर्छ। अब त्यो आरएनए एक्सट्र्याक्सन रिएजेन्टको 700 रुपियाँ अरू पर्छ भनेपछि एउटै टेस्टलाई हामी 700-800 अथवा 1000 रुपियाँसम्म घटाउन सक्छौँ, प्राइस मूल्य घटाउन सक्छौँ। भनेपछि परीक्षणलाई सस्तो बनाउने तरिकाहरू छ। परीक्षणलाई अब अहिले भनौँ न यो मोबाइल यो स्वाब कलेक्सन गर्ने होइन, एउटा गाडीहरू ठाउँ ठाउँमा पठाएर चोकमा राखेर झन् धेरै मान्छे परीक्षण गर्न आउनुहोस्, सकेसम्म महामारीको स्कोप थाहा होस् होइन भनेर यो कोही घर घरमा यो सङ्क्रमित बसिरहेको र उनीहरूबाट थाहा नपाइकन घरभित्र सबैलाई फैलिरहेको अहिले जुन अवस्था छ नि, काठमाडौँमा चाहिँ अहिले अब हाम्रो देशहरू नि परीक्षण गर्दाखेरि जम्मा परीक्षण गरेको सङ्ख्याको चाहिँ 25% भन्दा बढी मान्छे चाहिँ पोजिटिभ हुनुहुन्छ। त्यसको अर्थ हामीले असाध्यै कम परीक्षण गरिरहेको छौँ भन्ने त्यसबाट देखिन्छ। अनि यस्तो बेलामा चाहिँ परीक्षण बढाउनु पर्ने, झन् सजिलो बनाउनु पर्ने, सस्तो बनाउनु पर्ने। र यो चाहिँ के हो भने त्यसो गर्दा चाहिँ मान्छे आफू छुट्टै पनि बस्छ, उसबाट अरूलाई सर्नबाट उसले जे सावधानी अप्नाउनुपर्छ त्यो अप्नाउँछ। महामारी समुदायमा त्यसरी चाँडो फैलिहाल्दैन, अस्पतालमा चाप अलिक कम हुन्छ कि भन्ने आश गर्न सकिन्छ। अब त्यो नगर्दाखेरि झन् सबैले आफ्नै खर्चमा गर भन्दाखेरि त
अब महामारी त झन् अनियन्त्रित हुने भयो, हाम्रो परीक्षणको सङ्ख्या त झन् घट्ने भयो र यो चाहिँ एकदमै अहिलेको बेलामा सबैभन्दा गलत यसले चाहिँ दिशातिर चाहिँ हाम्रो यो प्रति कार्य चाहिँ मोडिएको देखिन्छ। हजुर डाक्टर साहब, जस्तो कि अब शुल्क लिने भन्ने कुराले सरकारले टेस्ट गर्न चाहेको छैन भन्ने कुरा पुष्टि हुन्न र? अनि त्यसपछि ट्रेसिङ गर्न पनि चाहदैन, आइसोलेसनमा राख्न पनि चाहदैन भनेपछि रोग नियन्त्रण गर्न, महामारी नियन्त्रण गर्न यो कुराले त सरकार उदासीन भयो। आत्मसमर्पण सरकारले गरिसकेपछि अब सर्वसाधारणले मात्रै चाहिँ महामारीसँग मुकाबिला त गर्न सक्दैनन् होला। हजुर होइन, त्यो त अब हाम्रो त्यो स्पष्टै छ। उहाँहरूले अब टेस्ट गर्नै नचाहेको हो कि हामीले सक्दैनौँ भन्ने एउटा लाछीपना, त्यो लाचारी देखाएको हो। अब त्यो चाहिँ अब उहाँहरूलाई थाहा होला होइन। तर यो सरकारमा बस्ने, विशेष गरी केन्द्रीय सरकारमा बस्ने स्वास्थ्य मन्त्रालय र त्यसको मार्फतका विभिन्न यी महामारीको नियन्त्रणमा काम गर्नुपर्ने निकायहरू, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला भयो, इडिसिडी भयो, यस्ता संस्थाहरूले चाहिँ एकदमै सुरुदेखि नै यो महामारीका चुनौतीहरू के हुन्, हामीले कस्तो किसिमको तयारी गर्नुपर्छ, कस्तो किसिमको यो रेस्पोन्स गर्नुपर्छ होइन, यो पहिलेदेखि होमवर्क पनि नगरेको अनि एक हिसाबले आफ्नो काममा साह्रै अकर्मण्य देखिएको र पटक्कै जवाफदेहिता नदेखाएको र त्यो यो चाहिँ हरेक तहमा छ। अब यो एक प्राविधिक गैर जिम्मेवारी, प्राविधिक अक्षमता एकातिर छ भने त्योभन्दा ठुलो अक्षमता, गैर जिम्मेवारी चाहिँ हाम्रो व्यवस्थापन गर्ने हाम्रो क्षमता, हाम्रो प्रशासकहरू होइन, हाम्रा यो जुन यो विभिन्न अब यो क्वारेन्टिन चलाउने मान्छेहरू अथवा जिम्मा लिएका मान्छेहरू भनौँ न, त्यो नेतृत्वदायी भूमिकामा बसेका सरकारका उच्चपदस्थ कर्मचारीहरू र अनि त्योभन्दा पनि अझै खतम त हाम्रो उच्च यो नागरिक नेतृत्वको तहबाट हामीले चुनेर पठाएका हाम्रा मन्त्रीहरू, हाम्रा प्रधानमन्त्रीहरू होइन, उनीहरूले देखाएको गैर जिम्मेवारी, यो ल्याकतको कमी, यो नेतृत्व क्षमताको कमी, त्यो झन् सबैभन्दा टर्काएको छ। त्यसको कारणले टुप्पोदेखि यो हाम्रो नेतृत्व चाहिँ एकदमै कमजोर, अक्षम भएको कारणले चाहिँ यो हामी अहिले यो वर्तमान यो अवस्थामा छौँ। यो एउटा प्राविधिक कुरा मात्रै होइन। डाक्टर साहब, जस्तो कि अब परीक्षणै भएन भने व्यक्तिले पैसा लाग्छ भन्ने कुरा गरिसकेपछि कन्ट्याक्टमा परेको अथवा सङ्क्रमित व्यक्तिको सम्पर्कमा गएको मान्छे पनि पैसा नभएर अथवा पैसा खर्च गर्नुपर्छ, पोजिटिभ देखियो भने अस्पताल भर्ना हुनुपर्छ, फेरि त्यसको पनि पैसा लाग्छ भन्ने एउटा मानसिकताले गर्दाखेरि उपचार गर्न अस्पताल जान नचाहने भयो र समयमै व्यक्तिको चाहिँ टेस्टिङ गरेर रिपोर्ट के छ भन्ने कुराहरू थाहा नपाउँदाखेरि अन्य परिवारमा, समुदायमा फैलिने सम्भावना हुन्छ। यसले महामारीको जुन चाहिँ यो वृद्धि दरलाई चाहिँ बढाउन कसरी चाहिँ टेस्टिङ नहुँदाखेरि महामारीको वृद्धि चाहिँ कुन गुणात्मक रूपले हुन्छ? हजुर, अब यस्तो हुन्छ। अब सम्भवतः मलाई त्यहाँ जोड्नु अगाडि भर्खर तपाईँको कुरा सुन्दै थिएँ होइन। महामारी नियन्त्रणको अब सामान्य जनस्वास्थ्यको हिसाबले मात्रै भन्दाखेरि 3टा बाटो हुन्छन् होइन। परीक्षण, अनि त्यसपछि परीक्षण गरेपछि त्यो केसहरू आइडेन्टिफाई गर्ने भयो, पहिचान गर्ने भयो। त्यसपछि कन्ट्याक्ट ट्रेसिङ, त्यसले के गर्छ भने तपाईँले एकजना व्यक्ति सङ्क्रमित छ भने उसको वरिपरि चाहिँ उसको जोखिममा भएका होइन, उसको सम्पर्कमा आएर जोखिममा परेका अरू अब 20-30 जना अथवा 40-50 जना मान्छेहरू चाहिँ तपाईँले पहिचान गर्नुहुन्छ र ती मान्छेमा फेरि परीक्षण गर्नुहुन्छ होइन। अनि परीक्षण बढाउने भन्छ नि, परीक्षण चाहिँ त्यसरी बढाउने होइन। अब यतिकै सडकमा हिँडेको मान्छे टिपेर परीक्षण बढाउनु त होइन। अब भनेपछि कन्ट्याक्ट ट्रेसिङ राम्रोसँग गऱ्यौँ भने चाहिँ अरू थप जोखिममा परेका मान्छेहरूको पहिचान हुन्छ, उनीहरूलाई हामीले क्वारेन्टिनमा राख्छौँ, उनीहरूको परीक्षण गर्छौँ निश्चित समयपछि। अनि त्यसमध्ये अब 40-50 जनामा 8-10 जना चाहिँ पोजिटिभ हुन सक्छन् होइन, सङ्क्रमित भनेर। अनि ती मान्छेको हामी चाहिँ उनीहरूलाई आइसोलेसनमा राख्छौँ, उनीहरूलाई निगरानीमा राख्छौँ होइन। अनि उनीहरूलाई तुरुन्तै उपचार चाहिने भयो भने पनि अब अक्सिजन दिने जे गर्न सकिन्छ। त्यो निगरानीमा राखेर तुरुन्तै सही उपचार सुरु गर्दाखेरि उनीहरूलाई आइसियु चाहिँदैन, भेन्टिलेटर चाहिँदैन, अधिकांशलाई सामान्य वार्डमै अक्सिजन दिएर अरू सामान्य उपचारहरू गरेर निको पार्न सकिन्छ होइन। अब भनेपछि टेस्टिङ, ट्रेसिङ अनि आइसोलेसन, क्वारेन्टिन होइन, यी विभिन्न बुँदाहरू चाहिँ हाम्रो सरकारले सुरुदेखि गरेको केही अलिअलि गरेको भनेको टेस्टिङ है। यो क्वारेन्टिन अब के अरे कन्ट्याक्ट ट्रेसिङ त एक हिसाबले शून्य प्रायः छ, पटक्कै गर्दै गरेको छैन।
अनि त्यस पछाडि आइसोलेसनहरू पनि एकदमै कम छ। अब काठमाडौँमा यत्रो महामारी भइरहेको छ, दिनमा 4-5 हजार मान्छे सङ्क्रमित छन्। अब आइसोलेसन एउटा महानगरपालिकाले एउटा पनि बनाएको छैन होइन। अब यहाँ एकदमै अधिकांश लगभग 90-95% सबै घरभित्रै बसेका छन्। तपाईँले त्यो बरु बाहिर स्थानीय निकायहरूले चाहिँ बढी बनाएको देख्नुहुन्छ, बढी काम गरेको देख्नुहुन्छ काठमाडौँ महानगरपालिकाहरूले भन्दा। अनि भनेपछि हामी त्यही एउटा टेस्ट अलिअलि गरिरहेको थियौँ, ट्रेसिङ आइसोलेसन क्वारेन्टाइन त गरेकै थिएनौँ। अब अहिले त्यो टेस्टिङ पनि हामी एकदमै कम गरिरहेका छौँ होइन। अनि भनेपछि त अब महामारी कसरी नियन्त्रण हुन्छ? पैसा शुल्क निर्धारण गर्नु भनेको टेस्ट घटाउने मनसायबाट अभिप्रेत भएर आएको होला नि। अनि अर्को कुरा डाक्टर साहब, एउटा सङ्क्रमित व्यक्ति हप्ता 10 दिनपछि उपचार गर्न गयो भने त्यो त एकदमै खतरापूर्ण अवस्थामा उसले चाहिँ अस्पताल जाँदा त उसको बच्ने अवस्था अनि उसले समुदायमा फैलाउने कुराहरू त धेरै ठुलो भइसकेको होला नि होइन? हजुर, म अब खालि अलिकति हामी अझै ब्रोडली अलि हेर्नुपर्छ भन्छु होइन। तपाईँले टेस्टिङ घटाउने उद्देश्यले पैसा शुल्क लिने भनेको होला भन्नुभयो। अब सम्भवतः त्यति मात्रै त होइन होला, त्यो त सरकारले साँच्चै अब आफ्नो ढुकुटी रीतिले गयो भनेर गरे होला। तर त्यसको अर्थ के हो भने अब यो महामारीको रेस्पोन्सको काम चाहिँ स्वास्थ्य मन्त्रालय मात्रै होइन क्या। यहाँ त्यसो हामीले अरू हाम्रो ढुकुटी अन्त खर्च नहोस्, साधारण खर्चमा कति खर्ब यो खर्च भयो यही गएको 2-3 महिनामा भनेर पनि समाचार हामीले पढिरहेका छौँ होइन। हामीले अनावश्यक खर्च कति गऱ्यौँ, त्यो कसरी कम गऱ्यौँ होइन। अनि त्यसपछि यो यही उसमा महामारीकै उसमा प्रतिकार्यमा पनि सुरुमा हामीले यो लकडाउनको 3-4 महिनामा चाहिँ 9-10 अरब खर्च भयो भनेर समाचार आइरहेको थियो। त्यसमा काम चाहिँ खासै केही भएन होइन। क्वारेन्टिनहरू पनि त्यस्तो अव्यवस्थित भयो, ती आफै सङ्क्रमणका केन्द्र भयो, परीक्षण एकदमै थोरै थियो होइन। परीक्षणमा त्यो 1-1.5 अर्बभन्दा कम खर्च भएको देखिन्छ। अनि भनेपछि यहाँ कसरी त्यत्रो खर्च भयो भन्ने कुराहरू आउँछन् कि। अनि हामीले खर्चको कुरा गर्दाखेरि अहिले पनि टेस्ट बढाउँदा र क्वारेन्टिन आइसोलेसनहरू बढाउँदा चाहिँ समग्रमा हाम्रो खर्च धेरै कम हुनेवाला छ कि। हामीले यदि यतिकै छोडिदियौँ भने चाहिँ जति मान्छे अस्पतालमा पुग्छन् होइन, अस्पतालको उपचार चाहिन्छ जति मान्छेलाई आइसियू र भेन्टिलेटरको उपचार चाहिन्छ, यहाँ धेरै मान्छे हताहती हुँदा समाजमा जुन किसिमका असुरक्षा र अरू विभिन्न खालका अव्यवस्थाका चित्रहरू हामीले देख्नुपर्ने हुन्छ। त्यसले जुन आर्थिक बोझ बढाउँछ, त्योभन्दा चाहिँ अहिले हामीले टेस्ट बढाउने, अहिले हामीले आइसोलेसन क्वारेन्टिन बढाउनु चाहिँ धेरै कम खर्च हो। त्यो चाहिँ त्यति गर्दाखेरि चाहिँ हामीले थोरै खर्चमा धेरै बढी मुनाफा लिन सक्छौँ यो महामारी नियन्त्रण गर्न सक्दाखेरि। त्यसको लागि चाहिँ अहिले परीक्षण बढाउने, अहिले जस्तो 10,000 जनालाई हामीले आइसोलेसनमा राख्न सक्नु भनेको होइन, यो 100 जना अथवा 50 जनालाई भेन्टिलेटरमा राखेर उपचार गर्नुभन्दा धेरै सस्तो पर्छ। हामीले त्यो कुरा बिर्सिनु हुँदैन। त्यसमा सरकारको ढुकुटी रितिएको पनि होला, रितिँदै गएको पनि होला। तर साँच्चै ढुकुटीलाई अझै जोगाउने हो भने, ढुकुटीलाई अझै सुरक्षित राख्ने हो, पैसा चाहिँ एकदम सही ठाउँमा खर्च गर्ने हो भने चाहिँ झन् यो महामारी चाहिँ समुदायमा लड्ने, अस्पतालमा गएर भेन्टिलेटर र आइसियूले महामारीसँग लड्ने हो भने चाहिँ यो आइसोलेसन केन्द्रहरू बनाएर होइन, यो क्वारेन्टिनको स्तरहरू बनाएर टेस्टिङ राम्रो गरेर कन्ट्याक्ट ट्रेसिङ गरेर, कन्ट्याक्ट ट्रेसिङ सामान्य मान्छे 10 क्लास पास गरेर मान्छेलाई तालिम दिएर चाहिँ 4-5 हजार मान्छे हामी खटाउन सक्छौँ होइन। त्यो भयो भने धेरै कम खर्च हुन्छ। यस्ता कुराहरू हामीले बुझ्नु पऱ्यो। यो सामान्य महामारीको एकदम सामान्य अर्थशास्त्र हो। त्यो बुझ्ने काम चाहिँ सरकारको उच्चतम नेतृत्व तहको हो। यो स्वास्थ्य मन्त्रालयले मात्रै भनेर हुँदैन, अथवा यो हाम्रो एउटा सानो इडिसिडी भन्ने विभागले मात्रै गरेर हुँदैन। अनि त्यसरी समग्र यो हाम्रा चुनौतीहरूको चाहिँ अलिक समग्रतामा हामीले हेर्न सक्यौँ भने चाहिँ अनि हामीले पैसा पनि जोगाउन सकौँला, महामारी नियन्त्रण गर्न पनि केही सफलता पाउँला र हताहती पनि कम गर्न सकौँला। अन्तमा डाक्टर साहब, मैले यो स्थानीय तहको सरकार, प्रदेश सरकारको भूमिका, सङ्घीय सरकारले त अब त्यो निर्णय हेर्दाखेरि त हात खडा गरे जस्तो चाहिँ बुझिन्छ। अब चाहिँ यो प्रदेश सरकार र सङ्घीय सरकारले दायित्व लिन सक्ने अवस्था त छ होला नि? हजुर, अब अवस्था छ। अब त्यसका सीमाहरू छन्, मुख्यतः आर्थिक नै होला। तर त्यति भन्ने गर्दा हरेक चुनौती एउटा अवसर पनि हो। अब
जस्तो अहिले चाहिँ अघि मैले के भने नि डाइरेक्ट पिसिआर ड्राई स्वाब भन्ने यस्ता टेस्ट गर्ने विधिहरू चाहिँ हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले चाहिँ त्यसलाई भ्यालिडेट गरिदिएर अरूतिर सिकाइदिएको भए अहिले धेरै पैसा बच्थ्यो, धेरै सस्तो हुन्थ्यो टेस्ट हुने। अब त्यो कुरा केन्द्रले गरेन भने प्रदेशको जनस्वास्थ्य ल्याबहरूले गर्न सक्छ नि होइन। उदाहरणको लागि यो हामी गरौँ, हामी सस्तो बनाऊ, हामी चाहिँ सर्वसुलभ बनाऊ परीक्षण भनेर गर्न सकिन्छ। त्यस्तो कुरामा नेतृत्व लिन सकिन्छ। अर्को कुरा अब जस्तो प्रदेशमा आइसियु भएका अस्पतालहरू विभिन्न बाहिर काठमाडौँ बाहिर अथवा ठुला सहर बाहिर कम छ होइन। तर हामीलाई के थाहा छ भने जस्तो म चाहिँ मेरो हस्पिटलमा अब हामी अहिले 100-150जना कोभिडको बिरामी हेरिरहेको छु। अहिलेसम्म 4-500जना हेरिसक्यो होला। हामीलाई के थाहा छ भने अधिकांश बिरामीहरूलाई अलिकति अक्सिजन कम हुने बित्तिकै हामीले अक्सिजन उपचार सुरु गऱ्यौँ र अरू सामान्य उपचार त्यसपछि क्या सुरु गऱ्यौँ भने ती बिरामीलाई आइसियु चाहिँदैन, भेन्टिलेटर चाहिँदैन। अधिकांश ती सबै त्यो जनरल वार्डमै राखेर उपचार गरेर केही दिनपछि घर फर्किन सक्ने हुन्छन् र त्यो पैसा पनि बच्छ, हाताहाती पनि कम हुन्छ, मृत्यु पनि कम हुन्छ। जो चाहिँ एकदम सिकिस्त अस्पताल आइपुग्दै एकदम सिकिस्त भएर अक्सिजन एकदम कम भइसकेका मान्छेहरू हुन्छन् जसलाई चाहिँ आउँदा आउँदै भेन्टिलेटरमा राख्नुपर्ने जस्तो हुन्छ अथवा आइसियुमा भर्ना गर्नुपर्ने जस्तो हुन्छ, त्यस्ता बिरामीको मात्रै मृत्युदर बढी हुन्छ। भनेपछि गर्नुपर्ने के हो भने अलिक धेरै यस्ता सङ्क्रमित मान्छेहरूलाई राम्रोसँग निगरानी गर्ने, जहाँ त्यहाँ एउटा सामान्य नर्स अथवा सामान्य अयवले मात्रै पनि निगरानी गर्न सक्ने ठाउँ आइसोलेसन केन्द्रमा अक्सिजनको स्याचुरेसन मोनिटर गर्ने होइन, अरू सामान्य खोकी ज्वरोको उपचार गरिदिने ठाउँ त्यस्तो आइसोलेसन केन्द्रहरू प्रदेश सरकारहरूले बनायो भने र त्यहाँ निगरानी गर्दा अलिकति अक्सिजन कम भएको देख्यो भने तिनलाई चाहिँ तुरुन्तै लगेर अस्पतालमा भर्ना गर्ने भने जनरल वार्डमै त्यस्ता मान्छेहरूको उपचार गर्न सकिन्छ। आइसियु चाहिएन, भेन्टिलेटर चाहिएन। भनेपछि प्रदेशका सरकारहरूले गर्न सक्ने भनेको यस्तो किसिमको एउटा मेकानिजम बनाउने, अलि आइसोलेसन केन्द्र, अलि ठुल्ठुलो आइसोलेसन केन्द्रहरूमा अहिले खर्च गर्ने, त्यस्ता ठाउँ बनाउने, सङ्क्रमितहरूलाई लगेर त्यहाँ राख्ने र राम्रोसँग निगरानी गर्ने र उनीहरूको चाहिँ अक्सिजन कम हुने बित्तिकै अस्पताल लगेर अस्पतालमा उपचार दिन सक्दाखेरि आइसियुहरूमा चाप एकदम कम हुन्छ। समग्रमा सरकारको खर्च एकदम कम हुन्छ र व्यक्तिको समाजमा हरेक मान्छेले आफूले तिर्नुपर्ने खर्च पनि कम हुन्छ। यस्ता कुराहरूमा प्रदेश सरकारहरूले चाहिँ लिडरसिप देखाएर यो हाम्रो केन्द्र सरकारले गर्न नसकेका काम पनि हामी गर्न सक्छौँ भनेर एउटा हाम्रो संहितालाई पनि अझै पुनर्परिभाषित गर्ने, यसलाई चाहिँ यसप्रति मान्छेहरूको विश्वास बढाउने काम पनि गर्न सक्छौँ। समयका लागि हार्दिक धन्यवाद सेडक साहब। हस्, धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो डाक्टर अनुप सुवेदी। उहाँसँग हामीले कुराकानी गऱ्यौँ, काठमाडौँबाट हामीसँग जोडिनु भएको थियो। अब सुदूरपश्चिमबाटै कैलालीको अतरियामा हुनुहुन्छ डाक्टर लक्ष्मीराज पाठक, सुदूरपश्चिमकै स्थानीय हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ र अबको झन्डै हामी आधा घन्टा जति उहाँसँग संवाद गर्नेछौँ यही विषयमा। महामारी रोग नियन्त्रणको चाहिँ विज्ञानका कुराहरू र सरकारले अबको दिनहरूमा स्थानीय तहको सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको निर्देशनले त उसले चाहिँ अब शुल्क लिने भन्ने कुराहरू गरेको छ। प्रदेश सरकारहरूले हामी निःशुल्क गर्छौँ भनेर पनि भनेको अवस्था हो। सुदूरपश्चिमका मुख्यमन्त्रीले समेत यो कुरा बताइसकेका को अवस्था छ। कोरोनासँग सम्बन्धित बिरामीहरूको निःशुल्क उपचार र परीक्षण हुन्छ भन्ने कुरा आएको छ। हामीसँग कुराकानी गर्नको लागि डाक्टर लक्ष्मीराज पाठक जोडिनु भएको छ। डाक्टर साहब, नागरिक सहलमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। हजुर डाक्टर साहब, अब यो चाहिँ महामारीको चाहिँ नियन्त्रण गर्ने विज्ञान, महामारी रोगको चाहिँ फैलिने विज्ञान, त्यसपछि यसलाई नियन्त्रण गर्नको लागि सरकारी तौरबाट गर्ने उपायहरू, खास गरेर हामी चाहिँ प्रदेश सरकार र स्थानीय तहको सरकारले चाहिँ कसरी गयो भने महामारी नियन्त्रण गर्न सकिएला भनेर यहाँसँग चाहिँ मैले जिज्ञासा राख्नेछु। र यो महामारी रोगको विज्ञान चाहिँ के हुन्छ डाक्टर साहब? अब यो महामारी रोगको विज्ञानकै कुरा गर्ने हो भने महामारी चाहिँ फैलिँदो क्रममा छ। फैलिनुका कारणहरू छन्। अब यसलाई वैज्ञानिक आधारमा कुरा गर्नुभन्दा पनि महामारीको फैलिने क्रम किन बढिरहेको छ भन्ने कुराहरू त जान्दा राम्रै हुन्छ होला। हजुर। अब यो पहिले पनि हामीले कुरा गरिरहेका हौँ, धेरै पटक कुरा गरिसक्यौँ। हजुर। यो फैलिने क्रम बढ्नेको कारण के हो भने सरकारको यसप्रतिको लापरवाही र विज्ञानले दिएको
कसरी चाहिँ यो नियन्त्रणमा हुन सक्छ भन्ने एउटा ज्ञात विज्ञान छ र अनुभवहरू छन्। हजुर पहिलेका भव्य अनुभवहरू पनि छन् र अहिलेकै पनि यसका विज्ञहरूले भनिआएका धेरै कुराहरू छन् है। तिनीहरूलाई सरकारले लागू नगरेको अवस्था एक। दोस्रो कुरा चाहिँ प्रमुखतः व्यवस्थापन हुन नसकेको अवस्था। सङ्क्रमण आउने स्रोतहरू, सङ्क्रमण बस्ने स्रोतहरू र त्यो आउने र बस्ने, त्यसपछि त्यसले सङ्क्रमण बढाउने स्रोतहरू, बाटाहरू, यिनीहरूलाई चाहिँ राम्रोसँग व्यवस्थापन गर्न नसक्नु एक। व्यवस्थापन गर्नुभन्दा पहिले पहिचान गर्नुपर्ने हो, पहिचान नभएको छ, पहिचान भएन। कहाँबाट सङ्क्रमण बढ्न सक्छ भन्ने कुराहरूको बारेमा जानकारी हुँदाहुँदै पनि त्यता ध्यान नदिएको अवस्था। र सबभन्दा महत्त्वपूर्ण अहिले जुन देशमा तपाईँहरू सुनिरहनु भएको छ होला, आम नागरिकलाई पनि थाहा छ होला, किनभने अहिले सोसियल मिडियाहरूमा पनि संसारका सबै कुराहरू आउँछन्। कुन देशले के गर्यो भन्ने कुराहरू आइरहेका छन्, उनीहरू सफलताका कथाहरू छन्। त्यसलाई हामीले बिल्कुलै ध्यान दिएनौँ। जस्तै ट्रेसिङको कुरा छ, धेरै महत्त्वपूर्ण कुरा ट्रेसिङ हो। हामीले सङ्क्रमित व्यक्तिहरूको खोज तलास हामीले गरेनौँ र त्यसलाई चाहिँ ट्रेसिङ गर्दै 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 टेस्टिङ गरेनौँ। टेस्टिङ नगरेपछि के भयो भने त्यो सुसुप्त अवस्थामा रहिरह्यो र त्यो चाहिँ यो एसिम्प्टोमेटिक रूपमा लक्षण बिनाका सङ्क्रमितहरू जो घुमघाम गरिराखे उहाँहरूले सङ्क्रमण बढाएको हो र अझ बढाउँदैछन्। अहिले यो टेस्टिङको कुरा, मैले ट्रेसिङको कुरा गरेँ, टेस्टिङको कुरा गरेँ र हाम्रो क्वारेन्टाइनको अवस्था पनि अब धेरै पटक छलफल भइसकेको कुरा हो। क्वारेन्टाइन पनि व्यवस्थित हुन सकेन र सीमा नाकाहरू व्यवस्थित हुन सकेनन्। त्यसरी चाहिँ यसको सङ्क्रमणको दर बढ्दो क्रममा छ। अब अहिले मुख्यतः चाडपर्वको कुरा गरौँ। चाडपर्वमा एक ठाउँबाट, एक घरबाट अर्को घर, एक गाउँबाट अर्को गाउँ, एक सहरबाट अर्को सहर, एक जिल्लाबाट अर्को जिल्ला जाने क्रम बढ्दो क्रममा छ। लकडाउन खोलिसकेपछि यातायात खुलेका छन्, हवाईजहाजको पनि यात्रा खुलेको छ, सुगम भएको छ। यसरी जाँदाखेरि स्वास्थ्यका सुरक्षा उपायहरू राम्ररी अवलम्बन नगर्नु, एउटा व्यक्तिले अवलम्बन नगर्नु, अर्को चाहिँ अवलम्बन नगराउनु। जस्तै राजनीतिको दायित्व हो अवलम्बन गराउनु पर्ने, यो प्रावधानहरूलाई अवलम्बन गराउनु पर्ने, त्यो नभएको अवस्था, फितलो भएको अवस्था भनौँ। त्यसले चाहिँ झन् सङ्क्रमण बढाउँछ र दसैँपछि झन् बढ्दो क्रममा आउँछ भन्ने हाम्रो विज्ञानले भनिरहेको अवस्था छ। यसका लागि हामीले केही कुराहरू म क्रमिक रूपमा भन्दै जान्छु है। हजुर हजुर। हामीले के गर्नु पर्थ्यो भने, हामी पहिला त चाडपर्व भनेको हरेक वर्ष आउँछन्, त्यसैले चाडपर्वलाई नियमितता भन्नुभन्दा पनि अहिलेको सङ्क्रमणको महामारीमा यसलाई चाहिँ जो जहाँ छ त्यही बस र चाडपर्व मनाऊ भन्ने एउटा जुन सन्देश थियो आम नागरिकमा जान सकिरहेको अवस्था छैन। हामीले त भनिरहेको थियौँ आम नागरिकसँग जाने अवस्था भएन। त्यो सन्देशहरू त्यो गइदिएको भए सबभन्दा राम्रो हुन्थ्यो। र कन्टेनमेन्ट भन्छ कि त्यसलाई, रोकथाम। जो जहाँ छ त्यहीँ बसिराख्यो भने उसले आफूलाई र अरूलाई जोखिममा पार्दैन। त्यसैले त्यस्तो गरेको भए हुन्थ्यो, त्यो भएन एक। अर्को कुरा, जो जहाँ ल ठिक छ त्यो भएन भने त्यसपछिको गर्नुपर्ने कुरा के थियो भने, हामी चाहिँ ले सन्देश एउटा दिनु पर्थ्यो के भने, जो जहाँ पुगिसकेपछि टेस्ट गराउनु पर्छ भन्नु अनिवार्य गरिदिएको भए टेस्ट गराउन
यो अवस्थापन नआउने। जस्तै जो मान्छे काठमाडौँबाट गयो, काठमाडौँमा टेस्ट गराएर भएन नि। अब यी काठमाडौँमा पिसिआर टेस्ट गरेर गएका छन्, बाटोमा यातायातका साधनहरू चढेर जान्छन्, अनेक साधनहरू हुन्छन्, त्यसपछि मान्छेहरू भेटिन्छन् बोलिसकेपछि पनि, अनि त्यसपछि आफ्नो जिल्लामा जान्छन्। त्यो क्रममा सङ्क्रमण हुन सक्छ नि त। त्यसैले काठमाडौँमा पिसिआर गराएर भएन भन्नाले काठमाडौँले उदाहरण दिए जुन जिल्लाबाट निस्किने हो, त्यसैले जुन जिल्लामा जाने हो त्यहाँ पुगिसकेपछि पिसिआर गराउन उचित हुन्छ, उचित हुन्थ्यो, त्यो पनि भएन। अहिले व्यापक घटनाहरू काठमाडौँमा आएका छन्। 5-6 लाखजना जति काठमाडौँ भित्रिए भन्ने छ। उहाँहरू टेस्ट बिना टेस्ट गराएर आउनु भएको छैन, या यहाँ पनि टेस्ट गर्नु भएको छैन। त्यसैले सुन्नुभयो होला, यहाँ त अब 50% जस्तै छ अरू देशको एउटा र आधा चाहिँ काठमाडौँभित्रै छ, सङ्क्रमण बढिरहेको अवस्था छ। त्यसैले त्यो टेस्टको कुरा पनि गर्दैन। अरू यही बिचमा एउटा नमिठो निर्णय गरे जुन कि व्यावहारिक बिल्कुलै छैन। जुन बेला टेस्ट बढाउनु पर्ने हो त्यो बेला चाहिँ टेस्ट निःशुल्क गर्दैन, सशुल्क परीक्षण गरेको छ। हुन त कुनै केही प्रदेशमा सुन्नमा आयो, खुसीको कुरा हो, उहाँहरूले अझै पनि निःशुल्क सेवा दिन्छु भनिरहनु भएको छ। तर धेरै जसो ठाउँमा चाहिँ निःशुल्क भएन, अब सशुल्क भयो। त्यो गर्दाखेरि पनि मान्छेले जताएनन् के, जताउनुमा ध्यान दिएनन्। एउटा ठुलो त्रुटि त्यहाँ भएको छ। सुरुको दिनमा निःशुल्क हुँदा समेत जचाएको थिएन, अब शुल्क सहित सशुल्क भनेपछि त मान्छेले जचाउनै नखोज्ने अवस्था हुन्छ। हो, एकदमै सही भन्नुभयो। त्यो एउटा त्यो कुरा भयो। दोस्रो कुरा, यात्रा गर्दाखेरि आवश्यक सावधानी के अपनाउनु पर्थ्यो भन्ने कुरा स्पष्ट सन्देश नागरिकमा गएन। जस्तै हामीले केही इन्टरभ्यू पढ्यौँ, बसमा यात्रा गर्ने र हवाईजहाजमा यात्रा गर्नेहरू अथवा मोटरसाइकलमा यात्रा गर्नेहरूले इन्टरभ्यू गरिरहेछन्। उहाँहरूले कुनै सावधानी बिना आफ्नो चाहिँ अब खुला भयो, अब जे गरे पनि हुन्छ भन्ने खालको इन्टरभ्यू उहाँहरूले दिनुभएको छ। भनेपछि यो एउटा नमुना हो, नमुना इन्टरभ्यू हो। उहाँहरूले चाहिँ भन्दाखेरि यो आम नागरिकमा त्यही नै लागु हुन्छ। त्यसैले झन् सङ्क्रमणको दर बढ्ने क्रम रहन्छ। अब जस्तै म तपाईँलाई एउटा कुरा भनौँ, यो हामीसँग के हुनु पर्थ्यो त भन्दाखेरि, जस्तै हामीले केही कुराहरू म जस्तै केही मानिसहरू बसेर हामीले छलफल गरेका थियौँ। अब त्यसमा एउटा व्यक्ति यात्रा गर्छ अथवा घरमै बस्छ भने के गर्नु पर्ला त भन्दाखेरि 4वटा चिज चाहिँ आवश्यक साथमा रहनुपर्छ भन्ने हो। जसले कि तत्कालै मान्छेहरूले लक्षण थाहा पाउन सक्छ र लक्षण थाहा पाइसकेपछि उसले पिसिआर टेस्ट गर्न सक्छ र उपचार गर्न सक्छ। एउटा चाहिँ थर्मामिटर आफूसँग चाहिने हो। एउटा थर्मामिटर अनिवार्य मान्छेले बोक्नुपर्ने हुन्छ। त्यसपछि अर्को तपाईँलाई थाहा छ, अब यो ज्वरो आयो भने, ज्वरो अगाडि बढिरह्यो भने ज्वरो कति आयो, कतिसम्म हुनु पर्थ्यो भन्ने कुराहरूको ज्ञान त धेरैलाई छ। त्यसैले थर्मामिटर भयो भने यो सजिलो हुन्छ। एक। दोस्रो कुरा अक्सिमिटर पनि धेरै महँगो छैन, 1500-1600 आउँछ। अक्सिमिटर भनेको औँला राखेर, सानो उपकरण छ, सानो औँला राखेर अक्सिजन कति छ भन्ने अहिले सिद्ध के गरेको छ भने यो कीटाणुले यो अक्सिजनको कमी गराउँछ। अक्सिजन अब 90 भन्दा तल जाँदै गऱ्यो भने मलाई चाहिँ के समस्या छ भन्ने कुरा उसले थाहा पाउँछ र थाहा पाइसकेपछि ऊ तत्कालै टेस्ट गराउँछ र उपचार गराउँछ। यो दुईटा कुरा भयो। त्यसपछि लक्षण, अब ज्वरो आएको छ भने सिटामोल चाहियो। कसैलाई चाहिँ कमजोरी छ, पखाला लागेको छ भने जीवनजल साथमा चाहियो। अब यो अनि केही एन्टिबायोटिक भन्ने एउटा सजिलो एजिथ्रोमाइसिन जस्तै भनौँ न, तपाईँलाई ज्वरो आयो, ज्वरो त अरू कारणले पनि आएको हुनसक्छ, इन्फ्लुएन्जाले पनि आएको हुनसक्छ अथवा इन्फेक्सनले पनि आएको हुन्छ। एजिथ्रोमाइसिन भन्ने एउटा औषधि छ 500 मिलिग्रामको, दिनको एउटा खाए पुग्ने। त्यो साथमा राख्दाखेरि ज्वरो त्यो खाइदियो भने, यदि भाइरसको ज्वरो होइन भने त्यो त तत्कालै निको, 3 दिन मात्रै खाए पुग्छ। त्यो एउटा दिनको एउटा खाने हो, त्यो साथमा राख्दा उचित हुन्थ्यो। यी कुराहरूको सन्देश सरकारले आफ्ना सन्देश
संरचना मार्फत दिन सकेन। अब अहिले म अर्को कुरा भन्छु, यो कुरा चाहिँ अब हामीले अलिकति सबै चिजको अध्ययन गर्दै गर्दा के गर्यौँ भने, अब जस्तै दसैँमा टिका लगाउँछन्, सँगै भेला हुन्छन्, एउटा त आफ्नो जो घरमा छ त्यही घरमा मात्रै सीमित बस्नुहोस्, अरूको घरमा नजानुहोस्, अरूलाई पनि यसपालि अनुरोध गर्नुहोस् कि नआइदिए हुन्थ्यो भन्ने यसो किसिमको सन्देश जानु पर्थ्यो। अब कथम कदाचित आइहाल्यो भने के गर्ने त भन्ने कुराहरूमा पनि हामीले केही बचावका उपायहरू गर्न सक्छौँ। जस्तै टिका लगाउँदा निधारमा टिका नछुने र हातमा टिकाहरू राखिदिने, जमरा र टिका हातमै राखिदिने, यो गर्दाखेरि न्यून गर्न सक्छौँ कि हामी ती सम्भावनालाई न्यून गर्न सक्छौँ। त्यसैले यी उपायहरू अपनायौँ भने हामी केही हदसम्म आफूलाई पनि बचाउन सक्छौँ र अरूलाई पनि बचाउन सक्छौँ। हजुर। र प्रदेश सरकारले जस्तो सङ्घीय सरकारको निर्णयलाई कार्यान्वयन गर्दैनौँ भनिराखेको अवस्था अब चाहिँ त्यो फेसबुकहरूमा सामाजिक सञ्जालहरूमा सार्वजनिक भएको अवस्था छ। त्यसलाई कार्यान्वयन गर्यो भने चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ त्यो सम्भावित सङ्क्रमितहरूले टेस्ट गरायो र आइसोलेसनमा बस्यो, यदि उनीहरूमा अब चाहिँ टेस्टेड भएर पोजिटिभ भएका मान्छेहरूको मोनिटरिङ गर्ने एउटा चाहिँ मेकानिजम बनायो स्थानीय तहभित्र भने यो सङ्क्रमणको फैलावट जुन गतिमा अहिले तीव्र गतिमा बढिराखेको छ त्यसलाई त नियन्त्रण गर्न सकिन्छ होला नि। त्यतातर्फ अब चाहिँ कुन मोडालिटीलाई अपनाएर यो चाहिँ महामारीलाई नियन्त्रण गर्न सकिन्छ होला डाक्टर साहब? एकदम सही कुरा भन्नुभयो तपाईँकै एफएममा। मैले योभन्दा अगाडिको उसमा पनि भनेको थिएँ, अनुगमन त बिल्कुलै छँदै छैन, अनुगमन त सरकारी अनुगमन छँदै छैन। र अर्को कुरा मैले महत्त्वपूर्ण के कुरा गरेका थिएँ भने त्यो कुरा हुन सकिरहेको अवस्था छैन। के भने यसलाई चाहिँ यो व्यवस्थापनमा सम्पूर्ण नागरिकलाई चाहिँ संलग्न गराउनु पर्ने हो, त्यो हुन सकेन। जस्तै जनआन्दोलनको कुरा गरेको मैले, आन्दोलनको रूपमा यसलाई लिएर जानुपर्छ। मैले अब यो खोपको परीक्षण जुन बेला पोलियो खोपदेखि लिएर मिजल्स खोपहरू जुन बेला हामी सुरु गर्दै थियौँ त्यो बेला यसलाई आन्दोलनको रूपमा लिएर गएर अहिले सबैले त्यसलाई स्वीकार गरेको अवस्था छ। हेर्नुहोस्, त्यो बेला त्यति नै सफल भएको हाम्रो सबभन्दा पहिले हामी पोलियो मुक्त भएका हुन्छ यो एसियामै। कारण के थियो भने हरेक नागरिक त्यसमा इन्भल्भ थियो, सञ्चारकर्मीदेखि लिएर हरेक नागरिक भनौँ न सबै इन्भल्भ थियो र त्यो सफल पार्यौँ हामीले 2 वर्षमै। अनि त्यस्तै किसिमले यसलाई पनि सम्पूर्ण नागरिकलाई सरकारको मात्रै दायित्व हो भनिराख्ने, आफ्नो दायित्व पुरा नगर्ने र हरेक नागरिकलाई इन्भल्भ पनि नगर्ने, उनीहरूलाई संलग्न पनि नगराउने अवस्था भएको हुनाले यो स्थिति आएको हो। अब हरेक नागरिक जागरुक भयो भने त यो समस्या त धेरै दिन टिक्दैन, समाधान हुन्छ। अझै पनि समय छ, म त भन्छु सरकारले दायाँ बायाँ नहेरेर सबै सङ्घ संस्था, राजनीतिक कर्मीहरू, पार्टीहरू, स्वयंसेवीहरू र आम नागरिकलाई नै संलग्न गराएर यसमा हामी जाने हो भने तपाईँले भने जस्तै यो चाहिँ सफल हुन्छ, समाधान छिटै समाधान हुन्छ। यो हुन सकिरहेको अवस्था छैन, अब के गर्ने अब? अन्तमा डाक्टर साहब, अब यो महामारीसँग सम्बन्धित कुराहरू मैले अब 3जना तपाईँहरूसँग कुराकानी गरेँ। महत्त्वपूर्ण विषयहरू अब सोध्ने क्रममा छुटेको हुनसक्छ। मैले श्रोताहरूको फोन कलको चाहिँ अपेक्षा गर्छु र तपाईँसँग सँगसँगै कुराकानी पनि गर्छु। आदरणीय श्रोता, तपाईँहरूले सोध्न खोजेको जनस्वास्थ्य विज्ञहरूलाई प्रश्न जुन मेरो तर्फबाट नआइराखेको तपाईँहरूलाई महसुस भएको छ भने 091-410-216 फोन गरेर तपाईँको प्रश्नलाई हामी डाइरेक्ट चाहिँ डाक्टर साहबसँग चाहिँ इन्ट्रोड्युस गराउनेछौँ र त्यसको जवाब चाहिँ पाउनुहुनेछ। 091-410-216 हामीसँग जोडिएको छ। मेरो चाहिँ फोन कलमा तपाईँहरूले कल गर्न सक्नुहुन्छ। 98-48-62-34-18मा फोन गर्नुभयो भने डाक्टर साहबसँग प्रत्यक्ष रूपमा तपाईँको प्रश्नलाई मैले सोध्ने जमर्को गर्नेछु, जसका लागि 98-48-62-34-18मा फोन गर्नको लागि अनुरोध गर्दछौँ। डाक्टर साहब, जस्तो अब सुदूरपश्चिमको हकमा कुरा गर्दाखेरि अब सुदूरपश्चिम प्रदेश सरकारले यो मोर्चा महामारी नियन्त्रण गर्ने मोर्चालाई सम्हाल्नको लागि त 3टा मुख्य विषयवस्तु जस्तो चाहिँ टेस्ट गर्ने, ट्रेसिङ गर्ने र आइसोलेसनमा राख्ने कुरा
हरू गर्नको लागि उसले प्रदेश सरकारले नेतृत्व लिने र यो चाहिँ समुदाय स्तरमा चाहिँ ती सङ्क्रमित व्यक्तिहरूको मोनिटरिङ गर्नको लागि स्थानीय तहहरूले चाहिँ कसरी जाँदाखेरि अब के गरेर जाँदाखेरि कसलाई इन्भल्भ गराउँदाखेरि कुन देशको जस्तो चाइनाको वुहानकै मोडालिटीलाई पनि अपनाउन सकिन्थ्यो होला नि हो त्यो चाहिँ कसरी जाँदाखेरि चाहिँ यो चाहिँ फ्रुटफुल हुन सक्छ जस्तो लाग्छ यहाँलाई अब म चाइनाको वुहानको मोडलमा भन्न सक्दिनँ किनभने त्यहाँ नागरिक भन्दा पनि सरकारले नै सबै कुरा गरेको छ है त्यहाँको सरकारको आफ्नै किसिमको व्यवस्था छ तर अरू देशहरू जस्तै न्युजिल्यान्डको सिङ्गापुरको कोरियाको अरू देशको उदाहरण म दिन सक्दछु त्यसमा चाहिँ जनताले नै सहयोग गरेको छ जनतालाई सहभागी गराइएको छ यी कुराहरूमा र जनताले नै खोजेर के अरे बिरामीहरू ल्याएर यो सङ्क्रमितहरूलाई ल्याएर टेस्ट गराउने उपचार गराउने कामहरू समाजले नै गरिरहेको अवस्था छ अब न्युजिल्यान्डका प्रधानमन्त्रीले त्यही एउटा मुद्दामा चुनाव जितिन् अहिले यस्तो अवस्थामा पनि किनभने व्यवस्थापन राम्रो भयो उनले एक्लै व्यवस्थापन गरेकी होइन त्यसैले हरेक नागरिकले नै यो गरेको हो भने उहाँले नागरिकलाई नै धन्यवाद दिनुभएको छ र भोट पनि लिनुभएको छ हजुर र नागरिकलाई त्यसरी जगाउन सक्ने शक्ति सामर्थ्य र इच्छा शक्ति चाहना त अब सरकारहरूमा जसले सरकारको नेतृत्व गरेको छ उहाँहरूमा हुनु आवश्यक हुन्छ होला नि एकदमै हुनु आवश्यक छ त्यो देखिएन अहिलेसम्म देखिया छैन भगवान गरोस् भोलि आओस् त्यो बुद्धि सद्बुद्धि अब अर्को कुरा चाहिँ अब यस्तो सरकारको व्यवस्थापन फितलो देखिएको अवस्थामा जनताले व्यक्तिले आफै समाजले आफै अग्रसर भएर यसमा व्यवस्थापन गर्नुपर्ने हुन्छ र जो जहाँ छ उसको भूमिका अति नै महत्त्वपूर्ण हुन्छ गाउँ टोल सहर त्यहाँ व्यक्तिहरू एकजुट भएर जस्तै क्लबहरू छन् क्लबहरूले अग्रसरता लिने र खोजी गर्ने कमसेकम आफ्नो टोलमा कुनै मान्छे नयाँ आएको छ अथवा त्यस्तो लक्षणयुक्त कुनै व्यक्ति छ भने खोजेर सजिलो छ नि त आफ्नो टोलभित्र त खोजेर उहाँहरूलाई चाहिँ टेस्ट गराउने उपचार गराउने गरिदियो भने त केही गर्नै पर्दैन नि त सरकारले त स्रोत र साधन उपलब्ध गराइदिने मात्रै हो सरकारले टेस्टिङलाई सहज गरिदिने त्यसमा चाहिँ यो यताउति अब त्यो क्लजहरू विभिन्न चाहिँ नलगाउने र समुदायले पनि अब आम नागरिकले त्यसपछि अन्य सङ्घ संस्था राजनीतिक दलहरू सबैले यो चाहिँ महामारी चाहिँ खतरा छ है यसबाट भन्ने कुरा पनि बुझ्न जरुरी छ बिचमा के भइदियो भने सुरुका दिनमा मान्छेहरू चाहिँ आत्तिए एकदमै डराए बिचमा यो के पनि होइन हाच्यौँ छाच्यौँ गरेर तातो पानी बेसार पानी खाए लसुन ससुन अदुवा खाए ठिक हुन्छ भन्ने मानसिकताले अझै काम गरिराखेको छ कि जस्तो चाहिँ छ कि एकदमै छ अहिले त्यसैले सोसल मिडियाजहरूमा सबै तथ्यहरू आउँदैनन् भ्रमित पार्ने तथ्यहरू पनि आइरहेको अवस्था छ र यसमा चाहिँ व्यक्ति संस्था उद्योगहरूको आफ्नै स्वार्थ छ र उहाँले आफ्ना स्वार्थ पूर्तिका लागि सोसल मिडियालाई प्रयोग गरिरहेको अवस्था पनि छ जनता भ्रमित भएका छन् तपाईँले भनेको एकदमै सही हो यो अवस्था अहिले पनि छ काठमाडौँमै यत्रो अब काठमाडौँमै पनि त्यही अवस्था छ भनेपछि गाउँघरको त पुरै छोडिदिनु अब त्यसैका लागि मैले भने यो सन्देश चाहिँ सबै जनतामा पुगोस् र जनताले आफै जागरुक भएर टोल छिमेकमा यो क्लबहरू बनाएर समूहहरू बनाएर यसरी खोजी कार्य गर्यो भने खोजी कार्य गरी त्यस्तो सम्भावित व्यक्तिलाई टेस्ट गराउन लग्ने र उपचारसम्म पुर्याइदिने अब गरिदिने हो भने भन्नुहोस् न हरेक टोल जागरुक भयो भने हरेक नागरिक जागरुक भयो भने त भोलि त सरकारले त त्यो साधन त उपलब्ध गराउनै पर्छ बाध्यता हुन्छ टेस्ट गर्न आयो भने टेस्ट गर्दिन भन्न मिल्दैन त्यसैले त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ यो सन्देश चाहिँ सबै व्यक्तिले पालना गर्नेछ भन्ने मैले आशा गरेको छु समय दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु डाक्टर साहब धन्यवाद धेरै धेरै धन्यवाद हजुर आदरणीय श्रोता आजको नागरिक सवालमा हामीले जनस्वास्थ्यविद 3 जना डाक्टर साहबहरूसँग कुराकानी गरेको थिए डाक्टर बाबुराम मरासिनी डाक्टर अनुप सुवेदी डाक्टर लक्ष्मीराज पाठक श्रोताको टेलिफोन कल आएको छ उहाँलाई हार्दिक स्वागत गरौँ यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ नमस्कार हजुर नमस्ते बोल्नु भएन उताबाट र महामारी जुन कोरोना भाइरसको महामारीको कारणले गर्दाखेरि हिजो मात्रै 5700 भन्दा अझ बढी ठ्याक्कै त्योभन्दा बढी व्यक्तिमा पोजिटिभ देखिएको छ 26 जनाको निधन भएको छ हिजो
मात्रै र यो एउटा गुणात्मक तरिकाले बढिराखेको छ। दसैँ तिहारपछि अझ बढ्छ भन्ने आकलनहरू गरिएको छ। हामीसँग टेलिफोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार नारायणजी, नमस्ते। हजुर, यहाँले चाहिँ के भन्न चाहनुहुन्छ? कृपया अनुरोध गरेँ मैले यो 3वटा डाक्टर साहबहरूसँग तपाईँले कतिपय जनताको जनजीवनसँग जोडिएका विषयहरूसँग संवाद गरिरहेका, उहाँले आफ्नो महत्त्वपूर्ण समयहरू दिनुभयो, कुराहरू राख्दै जानुभयो। अब यो देशको जिम्मेवार हुनुपर्ने खास गरी चाहिँ तपाईँको सरकार हो। अब सरकार चाहिँ माथि टाई लगाएको छ, तल चाहिँ तपाईँको अन्डरवियर मात्रै छ। यो सरकारको माथि चाहिँ टाई झुन्डाउनु भएछ है। त्यसले गर्दा अब यो सरकार त अब तपाईँको अब जनताको हकमा कति जिम्मेवार, कति अझै जिम्मेवारीदेखि पन्चेको छ, त्यो देखिएकै छ। अब डाक्टर साहबले एउटा प्रश्न रूपमा चाहिँ के भनिदिनु पर्यो भनेपछि, उहाँले आफ्नो ठाउँबाट र आफ्नो अनुभवलाई र उहाँले जुन विषयमा चाहिँ डक्टरी गर्नुभएको थियो त्यो कोर्स अनुसार नेपाली जनताले के खाँदा ठिक, के खाँदा बेठिक, यो महामारीबाट बाँच्दा कसरी उचित र कसरी बेफाइदा र के गर्दा ठिक हुन्छ र यसको उपचारको हकमा त अब अधिकांश डाक्टर साहबहरूको भनाइ चाहिँ के छ भन्ने अब यसो अब न्युजमा अब तपाईँहरूको एफएमबाट सुन्दा चाहिँ यस उपचार भन्ने कुरो चाहिँ औषधि भन्ने कुरो त छँदै छैनन्। अब जति सकेसम्म आफ्नो आफूले कसरी सेफ हुने र कसरी बाँच्ने भन्ने खालको कुरा डाक्टर साहबकै कुराहरूबाट आइरहेको हुनाले यसमा डाक्टर साहबहरूको सुझाव, सही सुझावहरू, अब यो वर्षक मलाई लाग्छ हाम्रो देशको सरकार जुन छ डाक्टर त होइन। अब डाक्टरसँग सल्लाह पनि लिने उहाँहरूले चेष्टा पनि गर्नुहुन्न होला। अब डक्टरै अब त्यो सरसल्लाह लिएको भए त के न के निकासहरू मुलुकको निस्किन्थ्यो होला, त्यो निस्किने सम्भव देखिन्न। त्यसले गर्दा डाक्टर साहबहरू पनि यो देशको नागरिक र जिम्मेवार भएकै कारणले सही सुझाव र सही सल्लाह नेपाली जनतालाई गरी खाने, अरूभन्दा पनि हुने खाने भन्दा पनि यो गरी खाने मान्छेहरूको दिनचर्या जुन काटिरहेको छन् उनलाई तपाईँको भोलि तपाईँको थलो परिहाले पनि पहिलो त उपचार कहाँबाट गर्ने भन्ने कुरो हो। दोस्रो तपाईँको 1 दिनदेखि 2 दिन परिसकेपछि त्यो खाना कसले ल्याएर दिने भन्ने कुरो हो। तेस्रो कुरो के छ भन्नुहुन्छ भने त्यो क्वारेन्टाइनमा बसेका मान्छेहरू, त्यो पीडा खेपेर आएको मान्छेहरूले साह्रै दुःखद कुराहरू सुनाउँछन्। त्यो सत्य हो कि असत्य हो त्यो कुरो पनि अलिकता चाहिँ डाक्टर साहबहरूले क्लियर पारिदिए हुन्थ्यो। धेरै मान्छेहरूको भनाइ के छ भन्नुहुन्छ भनेपछि त्यो क्वारेन्टाइनमा बसेको मान्छेहरूलाई मानवीय व्यवहारै छैन अरे। त्यो हो कि होइन, त्यसमा पनि अलिकति यो जनतालाई गरिदिए राम्रो हुन्थ्यो भन्ने कुरो हो। हस्, यहाँको विचारको लागि म धन्यवाद दिन चाहन्छु। र कोरोना महामारी गुणोत्तर रूपमा वृद्धि भइराखेको छ। काठमाडौँमा देशकै आधा चाहिँ सङ्क्रमितहरूको सङ्ख्या रहेको अवस्था छ र सुदूरपश्चिमको हकमा भनियो भने सहरी क्षेत्रमा धनगढी जस्तो सहरहरूमा जहाँ चाहिँ भिडभाड हुन्छ, बाक्लो घनत्व रहेको छ, त्यहाँ पनि सङ्क्रमण बढिराखेको छ। पहाडी गाउँ घरसम्म पनि सङ्क्रमित व्यक्तिहरू पुग्ने अवस्था। अब दसैँ तिहारको बिदामा आवतजावत बढ्ने, सार्वजनिक यातायातमा असावधानीपूर्वक यात्रा गर्नाले पनि अझ चाहिँ यो तिहारपछि लगत्तै यो तीव्र गतिमा सङ्क्रमित व्यक्तिहरू चाहिँ फेला पर्छन् र त्यत्तिकै मात्रामा यो भेन्टिलेटर, आइसियू चाहिँ को आवश्यकता पर्ने, अक्सिजनको चाहिँ आवश्यकता पर्ने बिरामीहरू र लक्षण चाहिँ कडा खाले लक्षणहरू सहितका बिरामीहरू चाहिँ देखा परिराखेको पछिल्लो जुन स्थिति छ, यसले भोलिको हाम्रो समाजको अवस्था चाहिँ एकदमै दयनीय बनाउन सक्ने अवस्था रहन्छ। महामारीबाट थला पर्यो भने अब नाइजेरियाको चाहिँ प्रसङ्ग डाक्टर साहबले चाहिँ उठाउनु भएको थियो, इबोलाको कारणबाट चाहिँ के कस्तो परिस्थिति सिर्जना भएको थियो भन्ने, र कोरोनाको कारणले गर्दाखेरि हाम्रो परिस्थिति पनि त्यही नहोस् भन्ने हामी कामना गरौँ। र त्यो कामना गर्नुपूर्व राज्यले गर्नुपर्ने चाहिँ उदारताका कुराहरू अथवा राज्यले गर्नुपर्ने लगानीमा कन्जुसाइ नगरोस् भनेर पनि हामीले निरन्तर रूपमा खबरदारी आवाज उठाउनु पर्ने हुन्छ। प्रदेश सरकार, स्थानीय तहको सरकार, सङ्घीय सरकारले कोरोना महामारी नियन्त्रण गर्नको लागि अधिकतम लगानी गर्नुपर्ने हुन्छ, जसका लागि वैदेशिक सहायता पनि सरकारहरूले सङ्घीय सरकारले लिइराखेको अवस्था छ। अन्य किसिमका अनावश्यक खर्च कटौतीहरू गर्ने, नयाँ योजना परियोजनामा लगानी गर्ने कुराहरूलाई अहिले महामारी
नियन्त्रण गर्नको लागि गर्नुपर्ने अति आवश्यक भएको छ, जसको लागि जनस्तरबाट सरकारहरूलाई दबाब दिनु अति आवश्यक छ। र अर्को कुरा हामीले चाहिँ बिर्सन नहुने भन्ने कुरा चाहिँ के हो भने महामारी केही पनि होइन, यो चाहिँ सामान्य रुगाखोकी लागे जस्तो हो, यसलाई हामी चाँडै चाहिँ म चाहिँ तन्दुरुस्त छु, मलाई केही पनि समस्या छैन भनेर हामीले नजरअन्दाज गरेर मास्क नलगाइकन, भौतिक दूरी कायम नगरिकन अब चाहिँ भिडभाड गर्ने, भेलाहरू गर्ने, यो चाहिँ भोज भतेरहरू गर्ने कुराहरू, जात्रा मेलाहरू चाहिँ आयोजना गर्ने कुराहरू र मास्क नलगाइकनै हिँड्ने कुराहरूले गर्दाखेरि अझ खतरा हाम्रा लागि, हाम्रो परिवारका लागि, हाम्रो समाजको लागि र हाम्रो देशको लागि हुन सक्छ। मानव मात्रको लागि चाहिँ यो चाहिँ एकदम जोखिम हुन सक्छ भन्नेतर्फ प्रत्येक नागरिकले जिम्मेवार भएर सोच्नु अति आवश्यक भएको छ भन्ने कुरा भन्दै आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ।